ल न्युमेरिकल स्टार्ट गर्छौँ है, अस्तिको कन्टिन्यू गर्छौँ। आवाज आएन भने भन है, मलाई अलिक गाह्रो भइरहेको छ क्या बोल्नलाई। ल क्वेसन नम्बर 1 को सल्युसन है। हाम्रो अस्ति क्वेसन के थियो, एउटा यस्तो खाले यो के हो, यो सिलिन्ड्रिकल ट्युब हो, अर्को एउटा स्फियर थियो है। अब यसको लागि हामीसँग सिग्मा म्याक्सिमम अलाउएबल कति सर्टेन भ्यालु दिएको थियो, अनि यहाँबाट हामीले के खोज्नुपर्ने थियो भन्दाखेरि म्याक्सिमम प्रेसर पी इक्वल्स वाट खोज्नुपर्ने थियो। यो सिग्मा म्याक्सको भ्यालु 103.4 एमपिए दिएको थियो। यो भनेको सिग्मा यिल्ड स्ट्रेङ्थ भनेर दिएको थियो है। अनि यसमा फर्दर फ्याक्टर अफ सेफ्टी पनि लगाएको थियो। फ्याक्टर अफ सेफ्टीको भ्यालु चाहिँ कति थियो हाम्रोमा 2.5 थियो। भनिसकेपछि यसको क्यापेसिटी सिग्मा वाई हो भने यसले फुल्ली सिग्मा वाई क्यापेसिटीलाई युटिलाइज गर्दैन। कति मात्र युटिलाइज गर्ने रहेछ अरे भन्दाखेरि अब यो पुरै यसको क्यापेसिटी यिल्ड स्ट्रेङ्थ जति छ त्यसको सर्टन पार्ट मात्रै युटिलाइज गर्ने रहेछ। कति कम भन्दाखेरि सिग्मा अलाउएबल भनेको कति हुने भयो, अस्ति भन्दै थिएँ सिग्मा म्याक्स अथवा सिग्मा वाई यो केसमा कहिलेकाहीँ अल्टिमेट पनि दिएको हुन्छ, फरक पर्दैन है, अपन 2.5 यति जति मात्रै अलाउ गर्ने अरे। फ्याक्टर अफ सेफ्टीको अर्थ त्यही हो, थाहा छ नि है, कति अलाउ गर्ने र कतिसम्म लिन सक्छ, कति अलाउ गर्ने कतिसम्म लिन सक्छ, जतिसम्म लिन सक्छ त्यति सबै पठाउने होइन स्ट्रेसेस है। अनि यो सिग्मा अलाउएबल भनेकै यो भाँडोको लागि के हुन्छ भन्दाखेरि सिग्मा, अब यो भाँडोको हुप स्ट्रेस होला, यो भाँडोमा आउने स्ट्रेसेस हुप स्ट्रेस हुन्छ अथवा लङ्गिट्युडनल हुन्छ, यो दुइटै यो केसमा एउटै हो। त्यही भएर यो भनेकै सिग्मा अलाउएबल हुने भयो। र त्यसपछि यसलाई सल्भ गर्दाखेरि हाम्रो पीको भ्यालु आउँछ है, यसरी गर्ने हो है। ल गर्नु थालौँ ल, ल्याङ्ग्वेज मजाले मिलाएर लेखाउँछु। सल्युसन लेखो क्वेसन नम्बर 1 को। द म्याक्सिमम, आवाज आएन भने भन है, होपफुली ठुलै बोलिरहेको छु। स्ट्रेस द्याट प्रेसर भेसल क्यान क्यारी, कतिसम्म स्ट्रेस लिन सक्छ भने चाहिँ सिग्मा वाई इक्वल्स 103.4 एमपिए मात्रै लिन सक्छ भनेको छ है। अब अलाउएबल स्ट्रेस यदि सिग्मा फ्याक्टर अफ सेफ्टी नदिएको भए हाम्रो म्याक्सिमम स्ट्रेस नै यो भाँडोमा आउने स्ट्रेस नै म्याक्सिमम स्ट्रेस बराबर जति नै हामीले प्रोभाइड गर्छौँ भन्ने अज्युम गरेर गर्छौँ है। अलाउएबल स्ट्रेस इक्वल्स सिग्मा पिआर भनौँ है, पर्मिसिबल भन्नु खोज्यो है, झुक्केला फेरि पर्मिसिबल स्ल्यास अलाउएबल स्ट्रेस इज इक्वल टु के हुन्छ अरे सिग्मा वाई अपन फ्याक्टर अफ सेफ्टी हुन्छ है। यो च्याप्टरबाट 6 मार्क्सको न्युमेरिकल आउने रहेछ, सजिलो न्युमेरिकल आउँछ, धेरै भेराइटी छैन है, फर्मुलाहरू याद गर्नुपर्छ त्यति हो। र यो गर्दाखेरि 103.4 डिभाइडेड बाई 2.5 गर्दाखेरि हाम्रो आउँछ इज इक्वल टु 41.36 एमपिए आउने रहेछ है। न्युटन पर एमएम स्क्वायरमा दिएको छ, त्यो भनेको एमपिए बराबर हो है। अब इफ हामीलाई के खोज्नु छ, प्रेसर इनसाइड द भेसल, इन्टर्नल प्रेसर भनेर दिएको हुन्छ कहिलेकाहीँ। बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि इन्टर्नल प्रेसर भनेको भेसलमा आउने प्रेसर होइन, इन्टर्नल प्रेसर भन्नाले भेसलभित्र हुने प्रेसर चाहिँ भन्न खोजेको। भेसलमा आउने प्रेसर भनेको सिग्माले दिने भयो होइन। अनि यहाँबाट भेसलभित्र राखेको लिक्विडले राख्ने भनेको खास चाहिँ त्यो एक्सटर्नल लिक्विडले दिएको भन्नाले एक्सटर्नल मटेरियलले दिएको भन्न खोजेको क्या। यो लिक्विड एक्सटर्नल मटेरियल हो, तर यो लिक्विड चाहिँ कहाँ छ, भाँडोभित्र छ, त्यही भएर यसलाई इन्टर्नल प्रेसर भनेको है। सो पी इफ पी बी द म्याक्सिमम प्रेसर that the sphere can withhold, then होइन किपिङ के भनेको छ, फ्याक्टर अफ सेफ्टी 2.5 राखेर भनेको छ है। म्याक्सिमम त यो बराबरकै लिन सक्थ्यो, यो बराबरमा फर्मुला यतापट्टि राखिसकेपछि, तर अब फ्याक्टर अफ सेफ्टीले पनि डिभाइड गर्नुपर्ने छ, त्यही भन्न खोजेको है। भनिसकेपछि के हुने रहेछ भन्दाखेरि अलाउएबल स्ट्रेस
अलाउएबल स्ट्रेस भनेको के बराबर हुनु पर्यो यो केसमा बडीमा आउन सक्ने स्ट्रेस भनेको लिक्विडको कारणले के खाले स्ट्रेस आउँछ अरे सबै बडीमा हुप स्ट्रेस अथवा लङ्गिट्युडनल स्ट्रेस यो केसमा हुप स्ट्रेस भने पनि लङ्गिट्युडनल स्ट्रेस भने पनि गोलो भाँडोमा एउटै हुन्छ है सो यसको भ्यालु हुनु पर्यो स्ट्रेस इन पेसल भेसल केही बुझेन भने सोध है त्यही पोइन्टमा सोध सबैलाई सजिलो हुन्छ ड्यू टु इन्टर्नल फ्लुइड प्रेसर खास फ्लुइड एक्सटर्नल बडी हो इन्टर्नल भित्र भयो भनेर भन्न खोजेको अलाउएबल स्ट्रेस छ हामीसँग कति 41.36 इज इक्वल टु स्ट्रेस पी इन्टु कति हुन्छ फर्मुला मलाई रोल नम्बर 12 ले भन त स्ट्रेस इन प्रेसर भेसल ड्यू टु इन्टर्नल फ्लुइड प्रेसर सिग्मा सी अथवा सिग्मा एल अथवा सिग्मा जे भने पनि सर्कुलर मतलब स्फेरिकल भेसलको लागि के हुन्छ भन्दिउ त रोल नम्बर 12 छ कि छैन रोल नम्बर 16 ले भन ल रेकर्ड गरिरहेको छु है जगत भाइ रेकर्ड गरिरहेको छु मैले रेकर्ड तिमीहरूलाई थाहा छ कि छैन मैले युट्युबमा सबै अप टु डेट छ मेरो स्ट्रेस स्ट्रेनको भिडियोहरू मतलब सबै स्ट्रेङ्थ अफ मटेरियलको सबै अप टु डेट छ है त्यहाँनिर प्लेलिस्ट छ स्ट्रेङ्थ अफ मटेरियल भनेर हेर सबै भिडियो छ है त्यहाँ कम्प्लिटली आजको क्लासको बाहेक रोल नम्बर 16 को भन त गाइज अलिकति पढेर आउने गरौँ न है मलाई नै सजिलो हुन्छ रोल नम्बर 17 ले भन त फर्मुला भन गणेश पाण्डे रोल नम्बर 20 ले भन महेश्वर कुमार यादव भाइले भन त ल आउँदैन हो कि मान्छे छैन तिमीहरू केही नभन मै भनिदिन्छु मै पढिदिन्छु सबैको साटो है 4T1 हुन्छ त्यो भाँडोलाई मैले 1 भनेको छु त्यही भएर फर्मुला यो हुने भयो कि भएन हाम्रो सिग्मा सी भने पनि सिग्मा एल भने पनि सिग्मै हो भन्नु खोजेको थिएँ है मैले अस्तिदेखिबाट 40 यति हुने भयो अब यहाँनिर भ्यालुहरू हाल बाँकी भ्यालु इज इक्वल टु कति कति हुनु पी इन्टु डी कति छ हाम्रो 500 डिभाइड बाई 4 इन्टु 15 छ होला थिकनेस ल अब यसमा इम्प्लाइज ल पी खोज क्यालकुलेट गर्यो भने एन्सर आइहाल्छ है 4.96 MPa क्लास अटेन्ड गर्ने गर है नभए गाह्रो हुन्छ लास्टमा कतिवटा बुक चाहिँ रिफर गर्छौ भन्ने कुरा पनि हो मैले लेखेको नोटमा के कुराहरू छुट्छ आफैले क्लासमा केही कुरा भनेको छु भने साइडमा यसो टिपेको हुन्छ बुझ्नको लागि त्यो गर्दाखेरि सजिलो लाइकवाइज अब अर्को क्वेसन अर्को पार्टको क्वेसनले के भनेको छ भन्दाखेरि अर्को जुन पोर्ट भनेको छ पोर्ट भन्नाले के हो इनलेट र आउटलेट यो इनलेट र आउटलेट यो भेसलमा लिक्विड छिराउने पोर्ट हो यसलाई पोर्ट भनेको छ इनलेट आउटलेट पोर्ट है यो पोर्टको के भनेको छ हामीलाई थिकनेस कति हुनुपर्छ भनेको छ है यसको डायमिटर दिएको छ यसको डायमिटर दिएको छ 50 mm हैन अब यसको थिकनेस हामीलाई कति हुनुपर्छ भनेको छ T इक्वल्स वाट कन्डिसन के दिएको छ भन्दाखेरि त्यति नै प्रेसर विथ हेल्ड गर्नलाई यो यहाँनिर जति प्रेसरको फ्लुइड हालिन्छ यहाँनिर नि त्यति नै प्रेसरको फ्लुइड आउँछ भनेर भन्नलाई है खास चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि एरिया रिड्युस हुन साथै यहाँनिर आउने हैन प्रेसर त सेम प्रेसरमा इन्जेक्ट गर्न पाइयो नि त लिक्विड त हैन त्यसरी बुझ्दा नि भयो अथवा क्वेसनले नै स्पेसिफाई गरिसकेको छ के भन्दाखेरि एट दिस प्रेसर सबैजनाले क्वेसन हेर्यो भने थाहा हुन्छ एट दिस प्रेसर हाउ थिक सुड द वाल अफ द पोर्ट बी टु ह्याभ द सेम फ्याक्टर अफ सेफ्टी सेम फ्याक्टर अफ सेफ्टी लाउ भनेको छ प्रेसर पनि सेम युज गर भनेको छ तर अब के भनेको छ भन्दाखेरि थिकनेस चाहिँ कति हुन्छ भनेर सोधेको छ टी फर्मुला हामीलाई थाहा छ पी को भ्यालु सेम हुने भयो फ्याक्टर अफ सेफ्टी 2.5 हुने भयो अलाउएबल स्ट्रेस चाहिँ फरक हुन्छ किन भन्दाखेरि यसको यो भाँडोको यिल्ड स्ट्रेस र यो भाँडोको यिल्ड स्ट्रेस फरक छ है क्वेसनमा यो भाँडोको यिल्ड स्ट्रेस कति दिएको थियो भन्दाखेरि 103.4 MPa दिएको थियो भने यो भाँडोको यो सिलिन्ड्रिकल पाइपको यिल्ड स्ट्रेस कति दिएको थियो भन्दा 413.685 दिएको थियो है फरक छ त्यही भएर अब यसमा पनि फ्याक्टर अफ सेफ्टीले डिभाइड गर्ने अनि आउने जति स्ट्रेस यसमा आउने रहेछ भनेर बुझ्नु पर्यो प्रेसर अफ फ्लुइड थाहा छ अनि थिकनेस आइहाल्यो डायमिटर सधैँ हामीलाई
कसैलाई केही कन्फ्युजन छ भने सोधा है। लाइकवाइज हाम्रो पोर्ट कस्तो छ, सर्कुलर छैन, स्फेरिकल छैन, सिलिन्ड्रिकल छ है, सिलिन्ड्रिकल छ है। अब अलाउएबल स्ट्रेस, अलाउएबल स्ट्रेस इन पोर्ट मटेरियल, पोर्टको मटेरियलमा अलाउएबल स्ट्रेस कति हुनुभयो, सिग्मा वाई अफ पोर्ट डिवाइडेड बाई फ्याक्टर अफ सेफ्टी है। सेम टु सेम अघिकै कुरा गरेँ। अब सिग्मा वाई अफ पोर्ट कति छ हाम्रो भन्दाखेरि 413.685 डिभाइड बाई 2.5 हुने भयो होइन। अल्सो सर्टेन भ्यालु आउला है, कति आउँछ मैले हिसाब गराइरहेको छु। के भयो भन्दाखेरि इफ द maximum stress due to fluid is taken as circumferential अथवा हुप स्ट्रेस। यसमा त दुई खाले फरक हुन्छ है, हुप स्ट्रेस र सर्कमफेरेन्शियल स्ट्रेस फरक हुन्छ। हुप स्ट्रेस भन्नाले सिग्मा सी इज इक्वल टु के हुने रहेछ हाम्रो 413.685 डिभाइड बाई 2.5 हुने भयो होइन। कोही क्यालकुलेटर लिएर बस्छ है, यो भयो सिग्मा सी को फर्मुला हाल्दा त यदि होइन यो भ्यालु भनेको सिग्मा सी बराबर हुन्छ भने थिकनेस कति आउँछ क्यालकुलेट गर्नु पर्यो, र यो भ्यालु भनेको सिग्मा एल बराबर हुन्छ भने कति भ्यालु आउँछ हाम्रो टी को त्यो पनि क्यालकुलेट गर्नु पर्यो। अनि दुईटा मध्ये कुन भ्यालु लिने भनेर हेर्नुपर्छ है। यस्तो खाले क्वेसन आयो भने तिमीहरूलाई म अर्को एउटा तरिका पनि भनिदिन्छु, पहिला त्यो बुझौँ है। सिग्मा सी को फर्मुला पीटी डिभाइड बाई 2 पीडी डिभाइड बाई 2टी छ है, 2 d2 हो, t2 हो है, इज इक्वल टु 413.685 डिभाइड बाई 2.5। अब यहाँनिर पी अघिकै भ्यालु हाल, पी भनेको कति छ अघि हाम्रो कति आएको छ 4.96 इन्टु डायमिटर 50 छ है, डिभाइड बाई 2 इन्टु t2 इज इक्वल टु 413.685 डिभाइड बाई 2.5। यो गर्दाखेरि मेरो T2 आउँछ कति भन्दाखेरि 0.75 mm आयो है। अब फेरि के गर एउटा कन्डिसन यो भयो। अब इफ द म्याक्सिमम स्ट्रेस ड्यू टु फ्लुइड के भन्छ इज टेकन एज लङ्गिट्युडनल स्ट्रेस, लङ्गिट्युडनल स्ट्रेस जस्तो लिने भने हाम्रो फर्मुला कस्तो हुने भयो, सिग्मा एल इज इक्वल टु यति हुने भयो, सिग्मा एल है पी डी डिभाइड बाई 4 हुन्छ यो केसमा। र यसलाई क्यालकुलेट गर्दा त एकचोटि कसैले कति आउँछ हाम्रो T2 कति आयो 0.719 0.375 आयो है। कसको लङ्गिट्युडनल स्ट्रेसको चाहिँ गर्नुभयो? लङ्गिट्युडनल स्ट्रेसको गरेको 375 आयो मेरो। T2 उसको हुप स्ट्रेसको मेरो 0.75 आउँछ, ठ्याक्कै त्यसको आधा आउँछ अभियसली, किनभने यसको र त्यसको भ्यालुमा आधा त फरक छ है, फर्मुला नहाले पनि थाहा भइहाल्छ है। अब हेर है मैले अब यो दुईटा T2 आयो, एउटा यो आयो अर्को यो आयो, कुन लिम कसैले भनिदेऊ त। एउटा T2 कति आयो हाम्रो, T2 भनेको 0.75 mm आयो, अर्को भनेको 0.375 mm आयो। म कुन लिम भन्नु त मलाई कसैले, कसैसँग केही रिजन छ होला कुनै एउटा पर्टिकुलर भ्यालुलाई फेभर गर्ने? सिग्मा सी लिनुपर्छ। किन भाइ? सिग्मा सी भनेको हुप स्ट्रेस चाहिँ बढी हुन्छ नि त त्यो लङ्गिट्युडनल स्ट्रेस भन्दा, अनि त्यसको प्रेसरलाई ब्यालेन्स गर्नलाई बढी थिकनेस चाहियो यसलाई। अलाउएबल हेर्ने हो क्या भाइ, अलाउएबल भन्दा तिम्रो भनेको कुरा यो केसमा मिल्ला होइन, तर कुरा के बुझ्नु पर्यो भन्दाखेरि तिम्रो अलाउएबल स्ट्रेस भनेको यति हो क्या। यसको भ्यालु क्यालकुलेट गरेर मलाई भनिदिइहाल त पहिला सुरु ल। अलाउएबल स्ट्रेस सिग्मा पी आएको थियो नि 172.27 172.27 है,
तिमीले यो थिकनेस यो 0.375 लिँदाखेरि दुईटै सिग्मा एच र सिग्मा सी क्याल्कुलेट गर, सिग्मा सी र सिग्मा एल क्याल्कुलेट गर, फेरि यो T2 थिकनेस 0.75 लिँदाखेरि सिग्मा सी र सिग्मा एल क्याल्कुलेट गर है। त्यो गर्दाखेरि सिग्मा जुन सिग्मा सी र सिग्मा एल भ्यालु हुन्छ नि यो भनेको सिग्मा पर्मिसिबल भन्दा धेरै हुनु हुँदैन। भन्नाले हामीले बडीमा अलाउ गर्ने प्रेसर यति हो, तर फ्लुइडको कारणले आउने प्रेसर त के हो, यो बराबर हुन्छ कि हुँदैन। सिग्मा सीले दिने भनेको फ्लुइडको कारणले आउने प्रेसर अनि त्यसलाई ठ्याक्क ब्यालेन्स गर्ने इन्टर्नल प्रेसर दिन्छ नि त हैन। ब्यालेन्स गर्ने इन्टर्नल प्रेसर कति चाहियो हामीलाई भन्ने कुरा हेर्ने, अनि हामीसँग भाँडाले दिन सक्ने उसको क्यापासिटी भनेको यति हो नि त। त्यसरी बुझ्नुपर्छ है। ल रोक है, म भन्छु। if T2 is taken as 0.75 mm, सिग्मा सी भनेको कति आउँछ भन्दाखेरि यति नै आउने भयो 413.685। किनभने यही क्याल्कुलेट गरेर निकालेको हो नि त हामीले। यो कति आथ्यो अरे 170 कति 275 आथ्यो एमपिए आयो हैन। एन्ड सिग्मा एल क्याल्कुलेट गरौँ है। कसरी क्याल्कुलेट गर्ने, सिग्मा सी बाई 2 त हो हैन। सिधै मैले यो लाउँदा हुन्छ कि हुँदैन सबैले बुझ्छ है यो गर्दा है। सिलिन्डरको लागि यही हो है। यो गर, यहाँ कति भ्यालु आयो 172.275 डिभाइड बाई 2 आउँदाखेरि 86.1375 एमपिए। अब हामीले मैले के भनेको थिएँ, त्यो सिग्मा पर्मिसिबलको अर्थ के हो भन्दाखेरि तिमीलाई सिग्मा दिन्छ भने त्यो भनेको त्यो बडीले त्यहाँभन्दा बढी प्रेसर फ्लुइडको प्रेसर यो लिमिटभित्र पर्नु पऱ्यो, योभन्दा बढी भयो भने भाँडो फुट्छ भन्नु खोजेको। फ्याक्टर अफ सेफ्टी लागिया छ होइन, तर फ्याक्टर अफ सेफ्टीको अर्थ के हो, त्योभन्दा उता लिमिट क्रस हुन नदिने नै हो क्या। भनेपछि हाम्रो अलाउ गर्न मिल्ने प्रेसर भनेको 172 मात्रै हो। एउटा केसमा ठ्याक्कै 172 आयो, अर्को केसमा कम आयो भनेपछि ओके रहेछ। विच इज यो चाहिँ लेस देन के हो, सिग्मा पर्मिसिबल हो है फर पोर्ट। त्यसै गरी इफ T2 इज टेकन एज 0.375 mm है। सिग्मा एल हामीले क्याल्कुलेट गरेको कति थियो हाम्रो, सिग्मा एल यही राख्दाखेरि आएको भ्यालु हो नि त 172.275 एमपिए र सिग्मा सी क्याल्कुलेट गर त अब 2 इन्टु सिग्मा एल हो हैन। कति आयो, डबल आयो क्या भ्यालु। अब बुझ है, यहाँ सबैले बुझिरहेको छ होला। एकछिन म टाइम दिन्छु बुझ्नलाई। 344.55 विच इज ग्रेटर देन सिग्मा पर्मिसिबल। उसलाई अलाउ गर्ने हामीले प्रेसर भन्दा धेरै प्रेसर आइसक्यो क्या। उसले धान्नुपर्ने प्रेसर यति छ, उसले आफूले त्यति त्यो फ्लुइडले दिने इन्टर्नल प्रेसरलाई धान्नलाई आफूले जेनेरेट गरेको स्ट्रेस यति, जेनेरेट गर्नुपर्ने स्ट्रेस यति छ, तर उसको क्यापासिटी जम्मा सिग्मा पर्मिसिबल बराबर छ। भनेपछि के हामीले यति थिकनेस दिँदाखेरि कुरा मिल्ने रहेछ त, नमिल्ने रहेछ। त्यही भएर थिकनेस कुन दिनु पर्यो, 0.75 mm दिनु पर्यो। अघि को भाइले भन्दै थियो नि, हो ठिक छ तिमीले भनेको कुरा ठिक भयो, सिग्मा सी लिएर क्याल्कुलेट गर्नुपर्ने भयो, तर यदि तिमीलाई डायमिटर खोज भनेको भए तिमीले कुन गर्थ्यौ भन त। त्यो केसमा पनि सिग्मा सी लिन्थ्यो होला, त्यो केसमा गलत आउँथ्यो कि एन्सर। त्यही भएर मैले यो गराउनु जरुरी ठाने है। अहिले म डायमिटरवाला क्वेसन नि गराउँछु ल। एक्जाममा बरु झुकिन्छ भने चेक गर, अथवा म एउटा सानो नोट लेखाइदिन्छु अर्को न्युमेरिकल गरेर त्यसलाई रटेर जाऊ है। हेन्स we take the thickness of यस्तो यो जुन यो क्याल्कुलेसन पार्ट छ नि चेकिङ गर्ने पार्ट, यो त आरसिसी पढ्दा एकदम मल्टिपल टाइम्स युज हुन्छ है। थिकनेस अफ पोर्ट एज T इज इक्वल टु T2 इज इक्वल टु 0.75 mm। एन्सर फिनिस। यो है सबैले बुझ्यो योसम्म। के गरेँ मैले, दुईटै थिकनेस हेरेँ, दुईटै थिकनेसको बराबर फेरि सिग्मा स्ट्रेस सिग्माले चेक गरेँ, अनि त्यसपछि फाइनली एन्सर भने। तिमीलाई हैन सुन है, अब अर्को कुरा यो किन भन्दाखेरि भाँडामा अलाउ गर्ने प्रेसर भनेर भनेको छ, अथवा भाँडोले लिन सक्ने प्रेसर भनेको छ। कहिलेकाहीँ भाँडामा यति धेरै प्रेसर आउन सक्छ, फ्लुइडको प्रेसर भन्छ, त्यो बेलामा चाहिँ सिग्मा क्याल्कुलेट गर्नुपर्ने हुँदाखेरि त्यो भनेको चाहिँ म्याक्सिमम भ्यालु लिनु पर्यो क्या, जेसुकै होस्। जस्तै कि सिग्मा कतिको लागि डिजाइन गर्ने अरे, जस्तै कि फ्लुइडमा हैन, फ्लुइडमा आउने प्रेसर चाहिँ 500 MPa आउँछ भनेर भन्यो अरे हैन, फ्लुइडको प्रेसर।
यति प्रेसर त्यो भाँडोले धान्नै पर्छ। अब तैँले भाँडो चाहिँ कस्तो खाले डिजाइन गर्छस् भनेर सोध्यो अरे। अहिले के भनेको थियो अरे भन्दाखेरि अहिले चाहिँ के दिएछ, भाँडोले जम्मा यति लिन सक्छ। अहिले के दिएछ, भाँडोले जम्मा यति लिन सक्छ पर्मिसिबल अथवा सिग्मा म्याक्स। भाँडोले लिन सक्ने प्रेसर जम्मा यति हो। अब तैँले कति प्रेसरको फ्लुइड यहाँनिर राख्छस् अथवा कति थिकनेस दिन्छस्, कति डायमिटर दिन्छस् भनेर भन्यो। कहिलेकाहीँ के भन्छ भन्दाखेरि भाँडोमा आउने प्रेसर है, भाँडोले लिन सक्ने प्रेसर होइन, आउने प्रेसर बुझ्नुपर्छ है यो कुरा। त्यो बडीमा आउन सक्ने प्रेसर फ्लुइड प्रेसर यति छ भने तैँले अब डिजाइन गर्दाखेरि सिग्मा कुन लिन्छस्, हुप स्ट्रेस लिन्छन् कि लिन्छस् कि सिग्मा लङ्गिट्युडनल लिन्छस् भन्दाखेरि चाहिँ ग्रेटर भ्यालु लिनु पऱ्यो। किन भन्दाखेरि हुप स्ट्रेससम्मको भ्यालु आउन सक्ने हो नि होइन। अहिले हामीलाई त्यति प्रेसर जसरी नै अटाउनु छ त्यो भाँडोमा भनेदेखिबाट त्यो केसमा चाहिँ सिग्मा एस लिनु पऱ्यो। यो केसमा चाहिँ अहिले हामीलाई कति प्रेसर अटाउनु पर्ने छ भन्दा पनि बडीको क्यापेसिटी यति छ, त्यहाँभन्दा बढी दिनु हुँदैन, फुट्छ भन्ने कुरा छ क्या। बुझ्यौ नि है, यो दुईवटा फरक हो, यो पनि बुझिरह है। होपफुली बुझ्यो होला, नबुझे सोध है। अब हामीले अर्को खाले भेसर हेर्छौँ। अर्को खाले भेसर हेर्नु अगाडि अर्को न्युमेरिकल पनि गरौँ। अर्को न्युमेरिकल त अब गर्न सक्छ होला। क्वेसन नम्बर 2 हो है। सक्छ यो। ल अब अलिकति थ्योरी पार्ट बाँकी छ, त्यो हेरौँ है। के भन्दाखेरि सिलिन्ड्रिकल भेसल तर स्फेरिकल एन्ड भएको 5.3.3 cylindrical vessels with spherical end. यस्तो छ अरे। पहिला सुरु यहाँनिर बेसिक असम्पसन्सहरू बनाउँ है, लेख्दै गरौँ। सबै पेनमा इङ्क सिद्धिएर ल यो कन्डिसनमा होइन, यो कन्डिसनमा हेरौँ। सिलिन्ड्रिकल भेसल्स विथ स्फेरिकल एन्ड। पहिला सुरु भने के अरे भन्दाखेरि हाम्रो कस्तो खाले छ अरे, लेट अस कन्सिडर अ सेल, सिलिन्ड्रिकल सेल है। हाम्रो सिलिन्ड्रिकल मात्रै हुँदाखेरि प्योरली सिलिन्ड्रिकल सेल थियो भने के थियो अरे, यस्तो खाले सिलिन्ड्रिकल सेल भयो। अनि यसको यो होलो सिलिन्ड्रिकल हो भने होइन, यसमा दुई साइडमा प्लेट राखिएको थियो, सर्कुलर प्लेट है, यसरी सर्कुलर प्लेट राखिएको थियो। अब चाहिँ यस्तो केस नभएर के छ, हामीसँग होलो सिलिन्डर छ है, त्यसको छेउछेउमा स्फियर राखिएको छ क्या यसरी। अगाडिको केस मादल जस्तो थियो, अबको केस कस्तो हुनुभयो, कस्तो भन्नु अब, यस्तो इक्जाम्पल आएन फ्याट्टै दिमागमा है। Spherical, let us consider a cylindrical cell with hemispherical ends. एकदम सजिलो छ यो, त्यही दुईटालाई कम्बाइन गर्ने हो। सब्जेक्टेड टु internal fluid pressure P. ओके, त्यो यहाँ न्युमेरिकलमा क्याल्कुलेट गरेर एन्सर भन्ने भाइको नाम के हो भाइ? मलाई भन्नुभयो म्याम। के हो तिम्रो नाम? ए, रोल नम्बर कति हो तिम्रो? 29। अब सबै क्वेसन तिमीलाई नै सोध्नु पर्ला जस्तो छ क्या भाइ। तिमी मात्रै यहाँ बोल्ने, न कोही बोल्छन्, न कोही पढ्छन्, न कोही सोध्छन् एन्सर पनि, क्वेसन्स पनि केही सोध्दैन, अनि सिधै आएर किन भाइ? तिमी भविष्य तिमीले झन् भिडियो हेर्छौ भनेर मैले इमिडिएटली क्लास 6 सिद्धिन साथ सधैँ अपलोड गर्दाखेरि बुझ्यौ? अब हेर्छु यो हप्ता मैले त्योभन्दा अगाडि हप्ता चाहिँ गेम सक्यो, अब गेम पनि जितेर पढ्ने स्टुडेन्ट छ भने हेल्प गर्न मन लाग्छ क्या। भवेश भाइ एकदम इन्टरेक्टिभ छ होइन, बेला बेलामा
खतरा खतरा क्वेसन सोधिरहेको हुन्छ आउट अफ द बक्स। अनि यो प्रभात भाइ भयो, राति भए पनि मेसेज गर्छ म्याम यो मिलेन यताउता भनेर अटेम्प्ट गर्छ, क्वेसन्सहरू सोध्छ। त्यस्तो मान्छेलाई हेल्प गर्न मन लाग्छ क्या। 2-3 दिन तिमी एब्सेन्ट भएर भाइ कसैले केही पनि सोध्दैन, अलिअलि सोध्यो, खुसी लागेको थियो तिमी नहुँदा नि बोल्ने मान्छे छन् भनेर। ठ्याक्कै थाहा हुन्छ कि फेरि आफ्नो अब राम्रो स्टुडेन्टहरू एब्सेन्ट भएको है। के भने मैले यहाँनिर नामहरू छुट्टा छुट्टा दिएको छु। डायमिटर दुइटैको सेम हुने भयो एन्डमा राखिसकेपछि। एउटा हेमिस्फियर छ हामीसँग है। अर्को हेमिस्फियर छ यहाँ हामीसँग। अब यसको थिकनेस यसको थिकनेस 130 छ है। अब यसको थिकनेस मैले अलि अर्कै बनाएको है। थिकनेस फरक बनाउनु खोज्दा धेरै भेरिएसन देखियो। फेरि थिकनेस बेग्ला बेग्ला अज्युम गरेर गरिरहेको छु, यो गर्नुको रिजन छ। अब चेन्ज गर्न मिल्ने कुरै त्यही छ है। स्फियर र सिलिन्डरमा चेन्ज गर्न मिल्ने कुरै त्यही छ, डायमिटर चेन्ज गर्न मिलेन होइन। यहाँनिर हेर, यहाँ के भनिरहेको थियो भन्दाखेरि यो र यो स्फियर सेम हो है, आइडेन्टिकल स्फियर हो। नभए बहुत गाह्रो हुन्छ यो गर्नलाई। आइडेन्टिकल स्फियर मानेर क्याल्कुलेसन गर्छौँ हामीले। र यहाँनिर आउने प्रेसर भनेको एउटा कसरी आउँछ, यसरी आउने भयो। यस्तो रेडियल्ली हुने भयो है। मैले रेडियल बनाउन अलिक जानिनँ है भित्तातिर। अनि अर्को भनेको यसरी हुने भयो। यो फ्लुइड प्रेसर हो, इन्टरनल फ्लुइड प्रेसर P। यहाँ पनि P भयो। अब यसको कति भयो भन्दाखेरि यसको डायमिटर D हो भनेदेखिबाट यसको पनि डायमिटर D नै हुनु पर्यो नि होइन, सेम हुनु पर्यो। यसको डायमिटर D छ। यसको थिकनेस कति छ भन्दा यसको थिकनेसलाई मैले T1 भने र यसको थिकनेसलाई मैले कति भनेको छु, T2 भनेको छु। अब सिम्पली यसको स्ट्रेस एलिमेन्टमा आउने स्ट्रेस र यसको स्ट्रेस एलिमेन्टमा आउने स्ट्रेस फरक हुन्छ। यहाँनिर यो सिलिन्ड्रिकल पोर्सन जति छ त्यसमा हुप स्ट्रेस र लङ्गिट्युडनल स्ट्रेस दुइटै अब्जर्भ हुन्छ भने हाम्रो हेमिस्फेरिकल पोर्सनमा खाली एउटै खाले हुप स्ट्रेस भने नि लङ्गिट्युडनल स्ट्रेस भने नि एउटै कुरा त्यो अब्जर्भ हुन्छ। त्यही भएर दुईटाको लागि फर्मुला बेग्ला बेग्ला हुने भयो। थालौँ फर्स्टमा स्ट्रेस क्याल्कुलेसन। सिम्पली फर्मुला सबै लेख्ने हो, फर्मुला समरी जस्तो हो यो त। स्ट्रेस क्याल्कुलेसन अब सिलिन्ड्रिकल पोर्सनको लागि 130 हुनु भयो। फर सिलिन्ड्रिकल पोर्सन के हुने भयो, सिलिन्ड्रिकलको जति सबैलाई मैले नाम 1 दिएको छु है। सर्कमफेरेन्शियल स्ल्यास हुप स्ट्रेस सिग्मा C1 इज इक्वल टु के हुन्छ फर्मुला, PD डिभाइड बाई 2T1 हुने भयो। त्यसै गरी हुप स्ट्रेन कति हुने भयो, स्ट्रेस एन्ड स्ट्रेन क्याल्कुलेसन भनौँ न है। C1 हुने भयो हुप स्ट्रेन। यसको फर्मुला के छ, PD डिभाइड बाई 4T1 इन्टु E 2 माइनस म्यू छ है। त्यसै गरी लङ्गिट्युडनल स्ट्रेस, लङ्गिट्युडनल स्ट्रेसको फर्मुला सिग्मा L भने 1 भने मैले यसलाई P डिभाइडेड बाई 4T1 हुन्छ है। T1 भनेको थिकनेस अफ सिलिन्डर। त्यसै गरी लङ्गिट्युडनल स्ट्रेन कति हुने भयो, EL1 इज इक्वल टु P डिभाइड बाई 4T1 1 माइनस 2 म्यू हुने रहेछ। त्यसै गरी फर
स्फेरिकल लेन्सको लागि के हुने रहेछ स्ट्रेस सिग्मा 2 भने मैले सिग्मा एल भन्ने सिग्मा L2 सिग्मा C2 भने पनि एउटै हुन्छ सिग्मा 2 इज इक्वल टु P डिभाइडेड बाई 4T2 हैन अनि स्ट्रेन पनि दुवै साइडमा जुनसुकै यो डिरेक्सनमा पनि यो डिरेक्सनमा पनि यो डिरेक्सनमा पनि यो डिरेक्सनमा पनि सेम स्ट्रेन आउँछ है भनिसकेपछि स्ट्रेन भनेको E2 इज इक्वल टु कस्तो हुने भयो P डिभाइडेड बाई 4T2 इन्टु E हैन 1 माइनस म्यू हुने रहेछ 1 माइनस म्यू हो यस्तो हुने रहेछ अब यो त हेरियो सपोज कस्तो भन्दाखेरि फर्मुला यही हो यति हो अब यहाँनिर अलिअलि एक दुईवटा कन्डिसन्सको लागि के गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्यो के हुन्छ भन्दाखेरि तिम्रो ठ्याक्कै जुन जोइन्ट पर्छ नि सर्कल र हेमिस्फियर र अनि यो जुन सिलिन्डर यहाँ जोइन्ट पर्यो नि यहाँनिर त अब हेर त यहाँनिर आउने एउटा हुन्छ स्ट्रेन यहाँनिर अर्को स्ट्रेन आउँछ नि हैन यहाँनिर आउने स्ट्रेन अर्को भयो यहाँनिर आउने स्ट्रेन अर्कै हुने भयो भनिसकेपछि डायमिटरलाई एक्सपान्ड गर्न खोज्ने स्ट्रेन भनेको के हो भन त मलाई सिलिन्डरमा डायमिटरलाई एक्सपान्ड गर्न खोज्ने स्ट्रेनलाई के भनिन्छ हुप स्ट्रेन भन्छ है हुप स्ट्रेनले डायमिटरमा चेन्जेस ल्याउन खोज्छ त्यही भएर एउटा हुप स्ट्रेन सिलिन्डरको हुप स्ट्रेनको भ्यालु फरक छ त्यसै गरी अब के अरे भन्दाखेरि सर्कलको लागि अथवा हेमिस्फियरको लागि हुप स्ट्रेन यो हुप स्ट्रेन नै हो हुप स्ट्रेनको भ्यालु फरक छ भनेपछि यहाँनिर आउने डायमिटरको हुप स्ट्रेनको भ्यालु र यो 1 भयो र EC2 यो दुईटा फरक हुन साथै स्ट्रेन फरक हुनु भनेको के हो भन्दाखेरि चेन्ज इन डायमिटर फरक हुने रहेछ है पहिला डायमिटर दुवैको D छ अब एउटाको डायमिटर D1 होला अब अर्कोको नयाँ डायमिटर D2 हुन्छ के फरक भइदिन्छ त्यस्तो भइसकेपछि भाँडो नै डिस्टोर्ट हुन्छ एउटा अलिकति बढी हुने एउटा अलिकति कम हुने भइदियो भने भाँडो डिस्टोर्ट भयो यो डिस्टोर्सन चाहिँ हामीलाई जङ्सनमा हटाउनु छ है यस्तो खाले डिस्टोर्सनले झन् बढी विक गराउँछ त्यो जोइन्टहरूलाई त्यही भएर यो डिस्टोर्सन हटाउनु छ भने हामीले के गर्नु पर्यो भन्दा त मलाई अब मसँग के आइडिया छ अब यो डिस्टोर्सन हटाउनको लागि स्ट्रेन इक्वल बनाउने दुवैमा आउने स्ट्रेन एउटै भयो भने एउटै अमाउन्टले एक्सपान्ड एउटै अमाउन्टले कन्ट्र्याक्ट हुने रहेछ दुवैको स्ट्रेन एउटै हो भनेर अज्युम गरौँ है त्यही भएर अब इक्वेटिङ गरेर निकाल्दा हुन्छ होला हैन के गर्दा इक्वेटिङ गरेर इक्वेटिङ गरेर निकाल्ने हो त्यही हो भन्न खोजेको इन अर्डर बनाउनु पर्दैन है यो पछि सिधै लेख्दा हुन्छ इन अर्डर द्याट देयर इज नो डिस्टोर्सन एट द जङ्सन के हुनु पर्यो यहाँ यो अफ किन भन्नु पर्यो यही खाले त पढिरहेछ है जङ्सनमा कुनै डिस्टोर्सन नहुनु भएको भन्नलाई के हुनु पर्यो भन्दाखेरि द चेन्ज इन डायमिटर इन बोथ सुड बी इक्वल चेन्ज इन डायमिटर इक्वल हुनु भनेको के हो द्याट इज डेल्टा D1 बाई D इज इक्वल टु दुवैको डायमिटर D छ नि त डेल्टा D2 बाई D है डेल्टा D1 इज इक्वल टु डेल्टा D2 यो भनेको है अब यसलाई D को भ्यालु सेम छ दुवैतिर D ले डिभाइड गरिदिँदा भयो डेल्टा D1 अपन D इज इक्वल टु डेल्टा D2 अपन D दुवैको भ्यालु ओरिजिनल डायमिटर चाहिँ भनेको E के हुने भयो EC1 इज इक्वल टु E2 हुने भयो E2 ले मात्रै लेखेको छु त्यो भनेको EC2 हो है अब यसलाई फर्मुला हाल PD डिभाइडेड बाई 4T1E हैन कति छ 2 माइनस म्यू इज इक्वल टु P डिभाइडेड बाई 4T2E 1 माइनस न्यू हुने रहेछ हैन भनिसकेपछि अब हामी रेसियो हेरौँ थिकनेसको रेसियो कस्तो हुनुपर्ने रहेछ त त्यसको लागि स्ट्रेन त इक्वल हुनु पर्यो तर स्ट्रेनलाई इक्वल बनाउन सक्ने फ्याक्टर भनेको दुवैको भ्यालु पोइजन्स रेसियो सेम राखेको छ है यहाँनिर बुझ्नुपर्ने कुरा मटेरियल सेम छ है पोइजन्स रेसियो सेम राखेको छ E को भ्यालु पनि सेम राखेको छ डायमिटर त सेम हुने भइहाल्यो भन्नाले यो स्टिलको यो कप्परको राखेको छैन स्टिल र कप्परको राख्न साथै यहाँनिर अब E1 E2 त्यसपछि म्यूको भ्यालु पनि पोइजन्स रेसियोको भ्यालु पनि फरक हुन्छ सेम मटेरियलले बनाएको हुन्छ एउटा पुरै भाँडो ल यो हुन साथै अब सबै टर्म्सहरु काटिन्छ एक्सेप्ट फर T1 एन्ड T2
सो हाम्रो कस्तो आउनु भयो T2/T1 भेरिएबल भनेको थिकनेसमा एउटा सर्टेन टाइप अफ भेरिएसन गर्यो भने चाहिँ त्यो पोसिबल हुने रहेछ। T2/T1 को भ्यालु कति हुनु पर्यो भन्दाखेरि 1 माइनस म्यू अथवा न्यू अपन 2 माइनस न्यू है, यस्तो हुनुपर्ने रहेछ त्यो कन्डिसनको लागि। यसलाई मैले इक्वेसन 1 भने र के पनि भनेको नि सिन्स 1 माइनस न्यू र 2 माइनस म्यूको यो रेसियो जहिले पनि के हुन्छ होला भन त मलाई? न्यूको भ्यालु कहाँदेखि कहाँसम्म मात्रै हुन्छ? 0 देखिबाट 0.5 सम्म हुन्छ है, हो नि। नेगेटिभ न्यूसँग हामीलाई सरोकार छैन। पोइजन्स रेसियोको भ्यालु नेगेटिभ पनि हुनसक्छ एक्सेप्सनल मटेरियलहरूमा, त्योसँग हामीलाई सरोकार छैन। पोइजन्स रेसियोको भ्यालु 0 देखिबाट 0.5 सम्म मात्रै हुने रहेछ भनेपछि यो भ्यालु जहिले पनि के हुने भयो? इज अलवेज लेसर देन, सधैँ के हुने भयो? त्यही भएर 1 भन्दा कम हुने भयो हैन त? सो T2 मस्ट बी के हुनु पर्यो? T2 भनेको के हुनु पर्यो त? 1 माइनस न्यू र 2 माइनस न्यू के हुन्छ? T2 मस्ट बी लेसर देन T1 भएको भएन भन्नाले T1 5 छ भने लेसर देन 1 0.3 आएर ल 0.3 into 5 T2 थोरै हुने भयो झन्, अथवा 0.9 नै किन नहालौँ, थोरै नै हुने भयो। 0.999 नै किन नहालौँ, त्यो कहिले पनि 5 हुँदैन। T2 भनेको थोरै नै हुने भयो है, लेसर नै हो। मैले किन ग्रेटर लेखेछु यार कपीमा? बुकमा के छ? T2 चाहिँ थिनर हुन्छ T1 भन्दा। T2 थिनर हुनु पर्यो। एक्चुअली बुकमा हेर त यो के हो मिस्टेक भयो? 2 माइनस न्यू होइन होइन, यो त ग्रेटर देन 1 हुन्छ नि। त्यही हो म्याम, त्यही हो। यो भ्यालु ग्रेटर देन, जस्तै कि 1 माइनस 0.3 अपन 2 माइनस 0.3 मा कति हुन्छ यो भ्यालु? लेसर देन 1 नै हुन्छ है। जहिले पनि लेस देन 1 हो। त्यसो भए ठिक छ। भनेपछि देयरफोर के हुने रहेछ? T2 सुड बी लेस देन T1 हुनुपर्ने रहेछ सधैँभरि। भन्नाले के हुने रहेछ? दारी मैले अघि बनाएको हेमिस्फियरमा अलिकति पातलै बनाएको थिएँ है यो। तिमीहरूले कसले याद गर्यो? बनाउनु चाहिँ पातलो बनाएको थिएँ है, कसले देख्यो? भनेपछि T2 चाहिँ जहिले लेस देन T1 हुने रहेछ र एक्ज्याक्ट क्राइटेरिया मिल्नको लागि यो पनि फलो हुनुपर्ने रहेछ। र त्यसै गरी अल्सो त्यो बुकमा चाहिँ एक स्टेप पर गएको छ। के भनेको छ भन्दाखेरि सपोज यसमा आउने स्ट्रेस एक खाले छ, यसमा आउने स्ट्रेस एक खाले छ है। अब के भन्यो भने यसमा आउने स्ट्रेस चाहिँ थोरै भइदियो रे, लेस है। यसमा आउने स्ट्रेस चाहिँ डायमिटर सेम छ है। यसमा आउने हुप स्ट्रेस डायमिटरको टर्म्समा हेर्ने हो भने यसमा आउने हुप स्ट्रेस एउटा भयो, यसमा आउने हुप स्ट्रेस अर्को भयो। त्यसो हुँदाखेरि एउटा मटेरियलको क्यापेसिटी चाहिँ के भयो? मतलब कम युटिलाइज हुने भयो क्या। भन्नाले उसले लिन सक्ने जति भ्यालु थियो त्यति भ्यालु चाहिँ नलिन सक्ने रहेछ। किन भन्दाखेरि कुनै एउटा स्ट्रेसको भ्यालु त लिमिटिङ भ्यालु भइदिन्छ नि त। भन्नाले सबैभन्दा के हुन्छ भन्दाखेरि कतिसम्म लिने भन्ने कुरा केले डिटरमाइन गर्छ? म्याक्सिमम भ्यालुले डिटरमाइन गर्छ। अब यसमा आउने स्ट्रेस र यसमा आउने स्ट्रेस फरक भयो भने एउटा न एउटा कुनै न कुनै भेसलको चाहिँ के हुन्छ? क्यापेसिटी फुल्ली युटिलाइज हुँदैन। जति लिन सक्थ्यो त्यति पुरै लिन एउटाले अलिकति थोरै लिएला, अर्कोले अलिकति धेरै लिएला है। अब हामीले कसरी डिजाइन गर्नु पर्यो? थोरै लिनेको के हुनु पर्यो? थोरै लिने जतिकै लागि प्रेसर हाल्नु पर्यो नि त, अथवा उल्टो। भन्नाले एउटामा प्रेसर, यो भनेको बुझेको बुझेन है, फेरि म भन्छु कस्तो भन्दाखेरि एउटा भेसलको क्यापेसिटी भनेको सिग्मा पर्मिसिबल सर्टेन भ्यालु है, सर्टेन भ्यालु छ। अर्को सिग्मा पर्मिसिबल अर्को भ्यालु छ, डिफ्रेन्ट भ्यालु छ। यो दुईटा डिफ्रेन्ट छ भने यसले सिग्मा पर्मिसिबल, जस्तै कि मैले हेमिस्फियरको सिग्मा पर्मिसिबलले P एउटा निकालेँ होइन, P1 र P निकालेँ। अनि त्यसपछि फेरि यो हेमिस्फियरको लागि है, अर्को के को लागि? सिलिन्डरको लागि। सिलिन्डरको लागि सिग्मा पर्मिसिबलबाट P अर्को भ्यालु निकालेँ। अब मैले P कुन लिने भनेर हेर्न पर्यो। P मैले कुन भ्यालु लिनु पर्यो भन्दाखेरि थोरै भ्यालु लिनु पर्यो नि। किन भन्दाखेरि एउटाले धान्न सक्ने प्रेसर र अर्कोले धान्न सक्ने धेरै र थोरै हुन्छ नि। सबैभन्दा थोरैवाला चाहिँ दिनु पर्यो नि त, किनभने अर्को त पड्किन्छ। त्यही भएर थोरैवाला दिँदाखेरि एउटा भेसलले थोरै प्रेसर लिँदाखेरि अर्को भेसलको क्यापेसिटी त युटिलाइजै भएन, उसले लिन सक्ने त अझै धेरै थियो।
त्यही भएर डिजाइनै कसरी गरिदिने भन्दाखेरि दुवैजनाले लिन सक्ने सिग्माको भ्यालु चाहिँ सेम हुने गरी लिदिने अरे। अब यसको लङ्गिट्युडनलसँग हामीलाई लेन्थ बढाउनेसँग स्ट्रेससँग सरकार भएन। यसले नै डायमिटर बढाउन सक्ने स्ट्रेस अथवा डायमिटर बढाउने खाले इन्टर्नल एक्सटर्नल प्रेसर फ्लुइडलाई रेजिस्ट गर्ने स्ट्रेस र यसको पनि डायमिटर बढाउन खोज्ने एक्सटर्नल फ्लुइड प्रेसरलाई रेजिस्ट गर्ने स्ट्रेस, यो दुईटा चाहिँ इक्वल आउने गरी डिजाइन गर्यो भने के हुन्छ, मटेरियल पुरै युटिलाइज हुन्छ भनेको छ है। हुन नि भयो नि त, कुनै कुराले रेस्ट्रिक्सन भएन नि त्यहाँ होइन। भनेपछि अब मटेरियल फुल्ली युटिलाइज गरौँ रे। सिलिन्ड्रिकल मटेरियलको पनि क्यापेसिटीलाई युटिलाइज हुने गरी र यसको पनि क्यापेसिटीलाई युटिलाइज हुने गरी हामीले स्ट्रेस लियौँ भने त्यो केसमा के हुने भयो, यो मटेरियलको सिग्मा पर्मिसिबल पनि यो मटेरियलको सिग्मा पर्मिसिबल बराबरै लियौँ भने त्यो केसमा के हुने भयो, यसको र यसको क्यापेसिटी फुल्ली युटिलाइज हुने भयो। यसको लागि सिग्मा पर्मिसिबल हुप स्ट्रेन लियौँ, हुप स्ट्रेस, यसको त सधैँ एउटै हो सिग्मा। यो दुईटालाई इक्वेट गरिदिउँ अनि कस्तो आउँछ हेरौँ है। अल्सो फर maximum utilization of materials दुवै मटेरियललाई हैन कस्तो हुनु पर्यो स्ट्रेस, हुप स्ट्रेस भनौँ अझ, and stress in hemispherical portion should be equal. यो इक्वल भयो भने सिग्मा C1 इज इक्वल टु सिग्मा 2 हुने रहेछ है। सिग्मा 2 भनेको छु मैले अर्कोलाई। यो गरेर डिजाइन गर्यो भने चाहिँ के हुने रहेछ भन्दाखेरि अब फर्मुला हालौँ, PD divided by 2T1 is equal to PD divided by 4T2. Therefore, T2 is equal to कति आयो, 2/4 is equal to 1/2 T1. T2 is equal to 0.5 T1. यस्तो हुने रहेछ। T2 is equal to 0.5 T1 हुने गरी डिजाइन गर्यो भने चाहिँ दुवैमा आउने स्ट्रेस चाहिँ सेम अमाउन्टमा आउने रहेछ। कुनै एउटा भाँडोमा स्ट्रेस त अब कस्तो भन्दाखेरि एक्सटर्नल फ्लुइडले स्ट्रेस त सर्टेन भ्यालु दियो होइन, तर एक्सटर्नल फ्लुइडले स्ट्रेस कसरी दिन पायो भन्दाखेरि यसमा आउने हुप स्ट्रेस र यसमा आउने हुप स्ट्रेस चाहिँ सेम हुने गरी दिन पायो क्या, ताकि यसको यो मटेरियलले पनि सेम हुप स्ट्रेसलाई रेजिस्ट गर्न सकोस्, यो मटेरियलले पनि उसको क्यापेसिटी अनुसारकै हुप स्ट्रेसलाई रेजिस्ट गर्न सकोस्। कुनैको मटेरियलको पनि क्यापेसिटी इन्कम्प्लिट नहुने भयो। अब सबै मटेरियलको लागि त त्यो पोजिसन रेशियो भ्यालु त सेम हुन्छ होला नि त, अनि त्यो म्याक्सिमम युटिलाइजेसन गरेपछि त पोजिसन रेशियो भ्यालु सेम हुन्छ भन्नाले जस्तै अब यो T2 इक्वल टु 0.5 T1 आयो हैन, अनि अब हामीले T2/T1 इक्वल टु 1/v/2 - v भनेछ माथि नो डिस्टर्सनको लागि हैन। ल 1/2 इज इक्वल टु 1/μ - 2/μ भनेको छ है। अरे यसलाई 2 - μ इज इक्वल टु 2 - 2 हुने रहेछ है। और कस्तो हुनु पर्यो भन्दाखेरि 2 न्यू माइनस न्यू इज इक्वल टु 2 त काटिहाल्यो, न्यू इक्वल 0 आयो त है, त्यस्तो हुन्छ भन्दा न्यू इक्वल 0 आयो हैन। त्यही भएर यसरी डिजाइन गर्न नसकिने रहेछ, बुझ न। न्यू इक्वल 0 आउने कन्डिसन भनेको कस्तो खाले मटेरियल हो भन्न त मलाई। न्यू इक्वल 0 आउनु भनेको के हो, एउटातिर लेन्थ इन्क्रिज हुँदाखेरि अर्कोतिर कुनै पनि चेन्ज हुनु भएन हैन। ल्याटरल स्ट्रेन कुनै पनि आएन नि, ई ल्याट इक्वल 0 भयो भने ई लङ्गिट्युडनल स्ट्रेन मात्रै हुने मटेरियल यो भनेको कस्तो बढी भयो, भोल्युम कन्स्टेन्ट हुने भन्नाले अब यसलाई तान्यो भने यो यस्तो नै आउने भयो। त्यही आइडियल केस हो, यसरी नहुने रहेछ। लङ्गिट्युडनल स्ट्रेनले त्यो हेमिस्फेरिकल शेपको डायमिटर त इन्क्रिज गराएको छैन नि त हैन। डायमिटर इन्क्रिज गराउँछ, डायमिटर इन्क्रिज गराउनु खोजिहाल्छ नि भाइ। यसरी कुनै पनि फ्लुइड नर्मल यत्तिकै नर्मल एटमोस्फेरिक प्रेसरमै पनि सर्टेन अमाउन्टले
कुनै एउटा भाँडो छ भने एटमोस्फेरिक प्रेसरले नि त्यसलाई हिट गरेर हुन्छ होइन। तिमीले अझ प्रेसराइज फ्लुइड हाल्यो भने त्यसले डायमिटरमा सर्टन चेन्जेसहरू लिएर आउनु खोज्छ। सर्टन चेन्जेस आउँछ ईको भ्यालु त कहिले पनि 0 आएको छैन नि हाम्रो। सर्टन चेन्जेस आउँछ तर त्यो चेन्ज कसरी इन्क्रिज हुनु पर्यो, ल यस्तो डायमिटर छ, यो चेन्ज चाहिँ कसरी हुनु पर्यो भन्दाखेरि उनीहरूको लिमिटभित्र हुनु पर्यो। अनि अहिले हामीले गराउन खोजेको कुरा यति मात्र के हो भन्दाखेरि यहाँनिर आउने हुप स्ट्रेस चाहिँ यहाँनिर आउने स्ट्रेस बराबर होस् भनेर डिजाइन गर्न खोजेको। त्यो चाहिँ एकदम आइडियल केस हुने रहेछ। त्यो भनेको म्यू इक्वल्स 0 भएको केसमा मात्रै हुने रहेछ। यसरी प्योरली डिजाइन गर्न सकिँदैन। त्यही भएर T2 = 0.5 T1 गरेर डिजाइन गर्यो भने पनि के हुने भयो त्यसमा पोइजन्स रेसियोको भ्यालु हेर्दाखेरि के जस्तो आउने रहेछ भन्दाखेरि अपियर हुने चाहिँ म्यू इक्वल्स 0 जसरी अपियर हुने रहेछ। गर्न नसकिने त होइन, तिमीले भाँडो त राख्न सकिहाल्छौ नि होइन। T2 = 0.5 T1 राख न। अब एकचोटि ल यतापट्टि रिभर्स गरौँ न यसलाई। T2 = 0.5 T1 राख है। त्यो त पोइजन्स रेसियो नै नभएको जस्तो देखायो है। यसले चाहिँ के इन्डिकेट गर्यो भन्दाखेरि तिम्रो अब के इन्डिकेट गर्यो यसले थिकनेसतिर मात्रै चेन्ज आउने भयो, लङ्गिट्युडनल स्ट्रेन्थ भएको डिरेक्सनतिर कुनै पनि चेन्ज नआउने रहेछ भनेर इन्डिकेट गर्ने भयो कि यसले। तर त्यो कन्डिसन हुँदैन है, यसरी डिजाइनै गरे पनि त्यस्तो चाहिँ हुँदैन। हुन्छ कि साइन्टिस्टहरूले के गर्छन् भन्नाले चेन्ज इन डायमिटर होला, डायमिटरतिर चेन्ज आउँला, यतातिर चेन्ज नआउन सक्छ। अथवा भाइस वर्सा लङ्गिट्युडनल स्ट्रेन्थ इलङ्गिट्युडनल डेभलप होला तर यतातिर चेन्ज नआउन सक्छ पोइजन्स रेसियो। अब एक्जाममा यो रिलेटेड क्वेसन्सहरू कसरी सोध्छ भन्दाखेरि डिस्टर्सन नहुनको लागि मैले गराइनँ है, एकदमै सजिलो खाली फर्मुला हाल्ने मात्रै ऊ छ। डिस्टर्सन नहुनको लागि तिमीले T2 र T1 को भ्यालु कति राख्नुपर्छ भनेर सोध्छ क्या। तिमीले अब सिधै फर्मुला पढेर गए पनि भयो, अथवा के गर्नु पर्यो भन्दाखेरि डिस्टर्सन नहुनको लागि दुवैमा आउने स्ट्रेन सेम हुनु पर्यो भनेर भन्ने, अनि एउटामा EC1 = E2 गरेर अनि यहाँबाट निकाले नै हुन्छ है। T2 र T1 को भ्यालु पोइजन्स रेसियो दिएको हुन्छ है, पोइजन्स रेसियोको भ्यालु दिएको हुन्छ है। थोरै यसको बारेमा भन्दिनु यो के रे भोल्युमेट्रिक स्ट्रेनको बारेमा। भोल्युमेट्रिक स्ट्रेन भनेको चेन्ज इन भोल्युम अपन ओरिजिनल भोल्युम है। त्यसमा कस्तो छ भन्दाखेरि हाम्रो भोल्युमेट्रिक स्ट्रेनलाई हामीले कसरी निकालेको छ भन्दाखेरि हेर हुप स्ट्रेनले के गराउनु खोज्छ अरे, हुप स्ट्रेन भनेको ΔD/D हो। लङ्गिट्युडनल स्ट्रेन भनेको तिमीले फिगर हेर, मैले नोटमा पठाएको फिगर हेर एकचोटि, ΔL/L यसले लेन्थमा चेन्ज लिएर आउनु खोज्छ भन्न खोजे। जस्तै कि यो सिलिन्ड्रिकल भेसल हो भने है तिम्रो लङ्गिट्युडनल स्ट्रेन चाहिँ कसरी लाग्छ भने यस्तो बढाउन लाग्छ क्या। यो यसको सर्कमफेरेन्स जुन छ नि, सर्कमफेरेन्सबाट यसरी बाहिरतिर डिरेक्टेड भयो है लङ्गिट्युडनल स्ट्रेसले होइन। त्यसले के गर्नुभयो भन्दाखेरि छुट्यो भने यसरी भाँडो छुट्टिन्छ क्या। अब यो यसरी भाँडो काटिन खोज्छ लङ्गिट्युडनल स्ट्रेसले, लेन्थ बढाउनु खोज्यो होइन ΔL/L। हुप स्ट्रेस भनेको सर्कमफेरेन्सको टेन्जेन्सियल हुन्छ यसरी हेर है। यसले के गर्न खोज्छ डायमिटर बढाउन खोज्छ। कसरी भन्दा यही सिलिन्डरलाई हेर 3D मा यसरी नबनाऊ है। यो छ भने तिम्रो टेन्जेन्सियल हुने भइसकेपछि ठ्याक्कै यो पोइन्टमा कस्तो हुने भयो तिम्रो हुप स्ट्रेस यसरी आउने भयो नि, सर्कमफेरेन्सको टेन्जेन्सियल है यस्तो आउने भयो। र तर फेरि अब यो थ्रु आउट द लेन्थ गएको छ, थ्रु आउट द जसो माथिपट्टि हेर यो स्ट्रेस थ्रु आउट द लेन्थ गएको छ भने यो स्ट्रेस हेर त यहाँनिर यसरी आउने भयो। यो चाहिँ के भयो हुप स्ट्रेस भयो। त्यसै गरी उतापट्टिको लागि नि यसरी आउने भयो। यो भयो हुप स्ट्रेस है। हुप स्ट्रेसले के गर्ने रहेछ सर्कमफेरेन्समा चेन्ज लिएर आउन खोज्ने रहेछ। त्यही भएर ΔC/C हो। ΔC भनेको के हो, सर्कमफेरेन्स भनेको पाइआर 2πr इन्टु 2πr हो नि हेर, सर्कमफेरेन्स भनेको पाइ इन्टु डी है। ΔC भनेको यदि डायमिटरमा चेन्ज ΔD हो भने सर्कमफेरेन्स ΔC भनेको पाइ इन्टु ΔD हुने भयो होइन। ΔC/C भनेको के हुने रहेछ ΔD/D हुने रहेछ, पाइ काटिसकेपछि है। यो र यो भनेको टोटल आउन सक्ने यसको क्वान्टिटीमा कुराहरुमा आउन सक्ने चेन्जेस यो भयो हैन। भनेपछि भोल्युमेट्रिक
चेन्ज इन भोल्युम भनेको डेल्टा भी भनेको के हो ओरिजिनल फाइनल भोल्युम माइनस इनिसियल भोल्युम है फाइनल भनेको नि पाई बाई 4 डी प्लस डेल्टा डी को स्क्वायर इन्टु एल प्लस डेल्टा एल हुने भयो चेन्जेस आएको कुराहरू यही भ्याल्यु माइनस पाई बाई 4 डी स्क्वायर इन्टु एल हुने भयो अब यसलाई काटकुट गर अनि डेल्टा डी इन्टु डेल्टा एल जस्तो टर्मिनोलोजी जस्तै यो पनि एकदम सानो भ्याल्यु यो पनि एकदम सानो भ्याल्यु यसलाई नेग्लेक्ट गरेको छ त्यसपछि डेल्टा एल इन्टु डेल्टा एललाई नि नेग्लेक्ट गरिदेऊ त्यसपछि डेल्टा डी इन्टु डेल्टा डी जुन यो डेल्टा डी को प्रडक्ट छ नि डेल्टा वाला टर्मको प्रडक्ट यो सबैलाई नेग्लेक्ट गरिसकेपछि हाम्रो डेल्टा भी को सर्टेन एउटा भ्यालु आउँछ त्यो भनेको भी इन्टु कस्तो आउने रहेछ 2 टाइम्स इसी प्लस इएल बराबर आउँछ होला सो भोल्युमेट्रिक स्ट्रेन भनेको डेल्टा भी अपन भी हो विच इज इक्वल टु अब भी काट्यो 2 इसी प्लस इएल आउँछ क्या यसरी यो फर्मुला आउँछ याद गर्ने बुझौ सिलिन्डरको लागि स्फियरको लागि फेरि अब स्फियरको लागि फर्मुला के छ पाई डी क्यूब बाई 6 छ पहिला स्फियरको त जताबाट हेरे पनि के आउने हो भन्दाखेरि डायमिटर अथवा रेडियसमा चेन्ज आउने हो नि हैन जताबाट हेरे पनि डायमिटरमा चेन्ज आउने हो स्फियर भनेको पर्फेक्ट स्फियर भनेर इमेजिन गर स्फियर भनेको के हुने भयो भन्दाखेरि पर्फेक्टली सिमेट्रिकल बडी हो यसमा आउन सक्ने चेन्जेस भनेको कि रेडियस र डायमिटरको अलग दुईटामा जुन चेन्ज भए पनि एउटै हो कुरा है त्यसरी आउने भइसकेपछि अब यसलाई पनि त्यसै गरी सल्भ गर एउटा डायमिटर मात्र चेन्ज आउन सक्ने फ्याक्टर छ त्यसले भोल्युममा कसरी चेन्ज गर्ने भयो इनिशियल भोल्युमै भयो फाइनल भोल्युम चाहिँ पाई भी प्लस डी प्लस डेल्टा डी को क्यूब डिभाइड बाई 6 अब यो दुईटालाई घटाइदियो हैन अनि त्यसपछि स्क्वायरवाला क्यूबवाला टर्महरूलाई क्यान्सल गरिदेऊ काटिदेऊ त्यहाँबाट तिम्रो फर्मुला आउँछ 3 EV इज इक्वल टु 3 टाइम्स अफ E आउँछ क्या यही नै हो याद गर्नुपर्ने कुरा तिमीले E को भ्यालु याद गर्नु पर्यो EC EL याद गर्नु पर्यो सिग्मा C सिग्मा L याद गर्नु पर्यो यसको सिग्मा पनि याद गर्नु पर्यो र EB भनेको 3E EV भनेको 2E EC प्लस EL भनेर याद गर्नु पर्यो बुझ्यो है बुझ्यो भाइ बुझ्यो मैले त्यो यो रिलेटेड एउटा न्यूमेरिकल आएको रहेछ त्यसरी सोधेँ ए न्यूमेरिकलहरु अहिले गर्छौं यो भयो अब एउटा फाइनल थ्योरी पार्ट हेरौँ सानो मैले धेरै त्यसमा थ्योरी एकदम लामो लेखाएको छु है कपीमा म अहिले नोट हालिदिन्छु तिमीहरू आफै पढ है मज्जाले बुझ्ने गरी भनेको छु म अहिले बुझाउन चाहिँ बुझाइदिन्छु जोइन्ट एफिसिएन्सी इन build of cylindrical shell है अब कस्तो भन्दाखेरि तिम्रो स्टिलको पाता जुन आउँछ त्यो एउटा सर्टन लेन्थको आउला विड्थको आउला है हामीले अब यो डिजाइन गर्नुपर्ने हुन्छ ठुलो म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरुमा डिजाइन गर्दाखेरि तिम्रो एउटै स्टिलको पाता त्यत्रो ठुलो बनाउन नसकेला सर्टन थिकनेसको लागि हैन त्यही भएर ब्याचमा सर्टन एउटा फिक्स्ड लेन्थ हाइटको स्टिलको पाताहरू जेनेरेट गरिएको हुन्छ हैन अनि के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यो पाताहरूलाई चाहिँ कम्बाइन गरेर हामीले ठुलो बोइलरहरू क्या पुरै स्टिम बोइलरहरूको लागि लार्ज स्केल म्यानुफ्याक्चरिङको लागि हामीले त्यस्तो पाताहरूलाई कम्बाइन गर्नुपर्ने हुन्छ अहिलेसम्म हामीले के पढ्यौं भन्दाखेरि कुनै सबै एउटै यो सिलिन्डर जेले बन्यो यो एउटै मटेरियलले बन्यो भनेर अज्युम गरेका छौं है हामीले एउटै मटेरियलले त यो पनि एउटै मटेरियलले बन्ने हो तर के भन्दाखेरि एउटै सिमलेस नगासिएको कुराहरूले बन्यो भनेर मानेको छौं है तर फिल्डमा त्यस्तो हुँदैन गाँसिन्छ कुनै कन्डिसन्सहरुमा एकदमै ठुलठुलो भाँडाहरु बनाउँदाखेरि गाँसिनु पर्ने हुन्छ भन्न खोजे मैले फिगर पनि बनाएर दिएको थिएँ है जस्तै यो सिलिन्डर हो भने यो मलाई थाहा छैन एक्जाममा चाहिन्छ कि चाहिँदैन अहिलेसम्म क्वेशन चाहिँ सोधेको छैन त्यही भएर यो सिलिन्ड्रिकलको लागि चाहिँ हेरिहाल्छौँ है जस्तै कि यस्तो खाले छ रे मसँग है कति ठाउँमा भयो यहाँनिर गाँसियो यहाँ गाँसियो यहाँ गाँसियो यहाँनिर गाँसियो है अब अर्को लेन्थ वाइज पनि यस्तो गाँसियो मतलब यो एउटा पाता रहेछ यो अर्को पाता हैन फेरि अनि हेर यहाँ यो एउटा पाता भयो यो अर्को यस्तो खाले रहेछ अब यिनीहरूलाई के गरिएको हुन्छ रिबेटले ठोकिएको होला हैन यसरी अब यो रिबेटले के गर्छ भन्दियो त मलाई यस्तो जहाँनिर जोइन्ट हुन्छ त्यहाँनिर के हुन्छ इफिसिएन्सी घट्छ नि हैन मटेरियलको जति क्यापेसिटी हुन्थ्यो त्यो भन्दा क्यापेसिटी अब कम हुने भयो त्यो के कारणले हुन्छ भन्दाखेरि एउटा रिडक्सन इन एरिया हुन्छ एरिया रिडक्सन हुने भयो स्ट्रेस अनि एक्युमुलेट हुने पोइन्टहरु धेरै आयो क्या यहाँनिर
यस्तो यस्तो होलहरू भएको ठाउँमा त्यो स्ट्रेस एक्युमुलेसन हुन्छ, थाहा छ हामीलाई। एक्सटर्नल स्ट्रेस एक्युमुलेट हुने हो यो। उसले दिने स्ट्रेस भन्दा मतलब त्यहाँनिर स्ट्रेस एकदमै धेरै जेनेरेट भइदिन्छ। यो राम्रो होइन क्या। बडीको क्यापेसिटीले दिन सक्ने स्ट्रेस आफ्नो छ होइन, तर एक्सटर्नल फोर्स सर्टेन लाउँदाखेरि जति स्ट्रेस आउनु पर्ने त्योभन्दा पनि अझ बढी स्ट्रेस आइदिन्छ कुनै कुनै ठाउँहरूमा है, एरिया रिडक्सनको कारणले। स्ट्रेङ्थ घट्ने भयो, एउटा हुने भयो एउटा एरिया रिडक्सन, अर्को भनेको रिडक्सन इन स्ट्रेङ्थ। भनेको कुरा मात्रै बुझ अहिले है, लेख्नुतिर ध्यान नदेऊ, नोट दिइहाल्छु मैले। एउटा एरिया रिडक्सन भयो, अर्को रिडक्सन इन स्ट्रेङ्थ हुने भयो, अर्को स्ट्रेस बढ्ने भयो। अननेसेसरी स्ट्रेस हो कि त्यो, यो पनि जोडिएको हो है। यो प्लेट पनि त जोड्नु पऱ्यो नि, दुई साइडको प्लेट है। अहिले हामीले मानेकोमा त हाम्रो प्लेट पनि नजोडेको, त्यही बनेरै आएको जस्तो मानेको छौँ है यहाँनिरको प्लेट। एक्चुअलमा त त्यो पनि हुँदैन है। यहाँनिर अब यस्तो प्लेट, कभरिङ प्लेट कहिलेकाहीँ बनाइएको हुनसक्ला डाइरेक्टली होइन, नभए युजुअल्ली गाँसिएको हुन्छ। अनि यो हुन साथै यस्तो हुने रहेछ। त्यही भएर अब हामीलाई म्यानुफ्याक्चरिङ इन्डस्ट्रीले नै के दिएको हुन्छ, जोइन्ट इफिसियन्सी। इफिसियन्सी भन्ने कुरा दिएको हुन्छ। यो इफिसियन्सी केमा भर पर्छ, कस्तो खाले जोइन्ट हो यो, बोल्टेड जोइन्ट हो कि रिवेटेड जोइन्ट हो कि वेल्डेड जोइन्ट हो कि, त्यसको लागि बेग्ला बेग्ला इफिसियन्सी हुने भयो। त्यो कहाँबाट क्यालकुलेट गर्ने, नो आइडिया, म्यानुफ्याक्चरिङ इन्डस्ट्रीले गर्ला है। त्यसपछि अब यहाँनिर हेर, यो कता कतातिर छ यस्तो, यो सर्कमफेरेन्सको अलङमा पनि के गरिएको छ, गाँसिएको छ, लेन्थको अलङमा पनि गाँसिएको छ है। भनिसकेपछि लेन्थको अलङमा गाँसिएकोले के गर्ने भयो भन त मलाई, लेन्थको अलङमा गाँसिएकोले पनि त्यस्तै खाले स्ट्रेसलाई असर गर्ने भयो, सर्कमफेरेन्सको अलङमा गाँसिएकोले पनि त्यस्तै खाले स्ट्रेसलाई असर गर्ने भयो। अब मलाई भन, जस्तै कि हाम्रो जोइन्ट इफिसियन्सी सिग्मा एल भनेको चाहिँ के दिएको छ अरे भन्दाखेरि क्वेसनमा चाहिँ होइन। अब यहाँनिर दुई खाले जोइन्ट हुने भयो, टु टाइप्स अफ जोइन्ट्स यहाँनिर हुने भयो। के भयो, एउटा सर्कमफेरेन्सियल जोइन्ट देखिरहेको छ होला, अनि अर्को भयो लङ्गिट्युडनल जोइन्ट भयो, अर्को लङ्गिट्युडनल जोइन्ट है, लङ्गिट्युडनल जोइन्ट। र सर्कमफेरेन्सियलमा आउने जोइन्टको इफिसियन्सी सर्टेन छ सिग्मा सी भने मैले है। त्यसपछि सिग्मा एल भनेर लङ्गिट्युडनल जोइन्टतिर आउनेलाई भने रे। भनिसकेपछि अब मलाई भन, सिग्मा सी कस्तोमा अपेयर भएको थियो भन त, सिग्मा सी। यो सिग्मा सी भन्ने स्ट्रेस कहाँनिर अपेयर भएको थियो हाम्रो भन त, अलङ द सर्कमफेरेन्समा चाहिँ हो होइन, तर यसको डिस्ट्रिब्युसन कस्तो छ भन त मलाई, कसरी भ्यारी गरेको थियो यो सिग्मा सी, टेन्जेन्सियल चाहिँ हो कि, तर हेर न यो फिगर हेर न, यो फिगर हो भने होइन, हाम्रो सिग्मा सी यसरी आँचेको छैन, लेन्थ भरि आँचेको छैन, लेन्थ भरि हुन्छ कि हुँदैन, यो सिग्मा सी हो नि, याद छ नि है, होइन त। आउन चाहिँ यो टेन्जेन्टबाट आएको हो यसरी भन्नाले, यो एउटाको टेन्जेन्टमा आयो, यहाँनिर पनि जहाँनिर काट्यो यहाँनिर टेन्जेन्टमा आयो, यो सर्फेसको लागि नि यहाँ टेन्जेन्टमा आयो, यो सर्फेसको लागि पनि यहाँ टेन्जेन्टमा आयो क्या। आउनलाई यसरी टेन्जेन्टमा आएको, तर यो अलङ द लेन्थ डेभलप हुन्छ नि होइन, होइन भनिसकेपछि यो सर्कमफेरेन्सियल अथवा लङ्गिट्युडनल जोइन्टले चाहिँ केलाई असर गर्ने रहेछ, सिग्मा सीलाई असर गर्ने रहेछ। त्यही भएर हेर है यहाँ। त्यसै गरी अब मलाई भन, तिम्रो सिग्मा एल चाहिँ कहाँको आएको भन्दाखेरि सर्फेसको पर्पेन्डिकुलर अलङ द लेन्थ आएको हो नि आउन चाहिँ, तर यो आउन चाहिँ केमा आएको भन त मलाई, ल सर्कमफेरेन्समा आएको हो कि होइन, ठ्याक्क सर्कमफेरेन्समा आएको हो नि। अब यो सर्कमफेरेन्समा एरिया चेन्ज हुन साथै तिम्रो यहाँनिर आउने स्ट्रेस, ल सर्कमफेरेन्सको यस्तो भइदियो अरे भने यहाँनिर आउने स्ट्रेस अब लङ्गिट्युडनल स्ट्रेसमा के फरक पर्ने भयो, सर्टेन भ्यालुले फरक पर्छ कि पर्दैन। अब यहाँनिर एरिया अब पहिला यति एरिया थियो अरे, अब यहाँ एरिया यस्तो भयो अरे, ल यस्तो हुन साथै यहाँनिर अब लङ्गिट्युडनल स्ट्रेसमा चेन्जेसहरू आउने भयो। त्यही भएर सर्कमफेरेन्सियल जोइन्टले चाहिँ केमा असर गर्ने रहेछ भन्दा लङ्गिट्युडनल स्ट्रेसमा असर गर्ने रहेछ। कसरी भन्दाखेरि म फर्दर देखाउँछु है। हेर यहाँनिर हामीले फर्स्टमा अगाडि सबसे अगाडितिर एकचोटि डिराइभ गर्दाखेरि है, सिग्मा सी इन्टु एरिया कति लेख्यौँ भन त, एरिया भनेको कति लेख्यौँ भन त, यसको थिकनेस टी छ है, यसको थिकनेस टी इन्टु एल लेख्यौँ नि,
एल लेख्यौँ नि, याद छ? टी इन्टु एल लेख्यौँ कि कति लेख्यौँ हो, इज इक्वल टु, अनि त्यसपछि अब अर्को आउने एक्सटर्नल प्रेसर चाहिँ केमा आउँछ भनेको थिएँ मैले, यस्तो सर्फेसमा आउँछ, यो प्रोजेक्टेड एरियामा आउँछ भनेको थिएँ नि। यो प्रेसर, लिक्विडको प्रेसर यस्तो यो खाले सर्फेसमा आए पनि हामीले प्रोजेक्टेड एरिया लिन्छौँ भनेको थिएँ होइन। प्रोजेक्टेड एरिया भनेको के हुने भयो, पी इन्टु डी इन्टु के हुने भयो, एल हुने भयो। त्यही भएर सिग्मा सी इज इक्वल टु के गरेको थियो, पिडी डिभाइडेड बाई, अब यो दुईतिर आएको छ, एउटा यता सर्फेसमा एउटा यता सर्फेसमा, त्यही भएर इन्टु 2 पनि गरेको थिएँ मैले होइन। पिडी डिभाइड बाई 2टी आयो, त्यही भएर यहाँबाट होइन। अब यहाँनिर हेर, तिम्रो लङ्गिट्युडनलको अलङमा आउने जोइन्टले त हेर यहाँनिर आउला, यस्तो लङ्गिट्युडनलको अलङमा आयो नि। यो लङ्गिट्युडनल अलङमा आउने जोइन्टले के गर्ने रहेछ भन्दाखेरि, के गर्यो भन्दाखेरि यो भ्यालु, यो जुन एरिया ल्याएको छौ नि तिमीले, यो एरिया, यो एरियालाई असर गर्ने रहेछ क्या। त्यही भएर हामीले यहाँनिर इटा के थपेको, एल थप्ने रहेछौँ। यो लेस देन 0 हुन्छ, इफिसियन्सी लेस देन 1 हुन्छ। इफिसियन्सी कहिले नि इक्वल टु 1 हुँदैन, थाहा छ है। 0 देखिबाट 1 सम्म आउँछ है, 0 to 1 सम्म हुन्छ। 1 भनेको एब्सोल्युटली के रहेछ, एक थोपो के पनि असर नगर्ने रहेछ। 0 भनेको एकदमै ठुलो असर गर्ने रहेछ, एकदमै धेरै स्ट्रेस एक्युमुलेसन। अनि त्यसपछि अब कुनै यो 0 देखिबाट 1 को बिचमा भ्यालु आउने रहेछ। त्यही भएर हाम्रो सिग्मा सी को भ्यालु कति हुने रह्यो, नयाँ भ्यालु पिडी डिभाइड बाई 2टी अनि इटा एल। त्यसै गरी सिग्मा एल भनेको के हुने भयो, पिडी डिभाइड बाई 4टी इटा सी हुने रहेछ। सिग्मा एल को फर्मुलाको लागि हामीले के हालेको थियौँ भन्दाखेरि पाई इन्टु डी स्क्वायर बाई 4 हालेको थियो, ए होइन 2 पाई आर हालेको थियौँ है, अथवा पाई इन्टु डी हालेको थियौँ है, किनभने यो सर्फेस भरि आएको छ नि त, पाई डी इन्टु थिकनेस इन्टु थिकनेस होइन। अब यो यसमै जोइन्ट आइसकेपछि चाहिँ यो एरियामा असर गर्छ क्या। अब केले भन्दाखेरि सर्कमफेरेन्सियल, यो त सर्कमफेरेन्सियल आएको हो नि, सर्कमफेरेन्सियल जोइन्ट हो। त्यही भएर यो सर्कमफेरेन्सियल जोइन्टले चाहिँ सिग्मा एललाई असर गर्ने रहेछ। त्यही भएर हाम्रो सिग्मा एलकोमा चाहिँ कतिले रिडक्सन हुने भयो भन्दाखेरि सिग्मा इटा सीले रिडक्सन हुने भयो इफिसियन्सीमा है। नयाँ स्ट्रेस भनेको यति हुने रहेछ, यो याद गर्नु पर्यो। मैले कपमा लेखिदिएको छु, ए इफेक्टिभ एरिया भनेको के हुने भयो, सर्कमफेरेन्सतिरको लागि भनेको इटा एलले असर गर्ने भयो। सर्कमफेरेन्सियल स्ट्रेसको लागि सर्कमफेरेन्सियल स्ट्रेसको लागि आउने ए इफेक्टिभ जुन छ त्यसलाई केले असर गर्ने भयो, सिग्मा एलले असर गर्ने भयो इन्टु पहिलाको ए ग्रोस भन्नाले यो के थियो, डी इन्टु होइन टी इन्टु एल थियो नि, टी इन्टु एल, यो टी भयो यो एल भयो, यसरी के यस्तो पातामा त आएको थियो हाम्रो, यस्तो खालि बडी थियो नि त काटेर हेर्दाखेरि, अनि यसरी आएको थियो हाम्रो सिग्मा सी। यसमा आउने असर भनेको इटा एल इन्टु ए ग्रस हुने रहेछ, अनि यो ए ग्रस बराबर भनेको यति भ्यालु हो, अनि इटा एल डिभाइड बाई उसमा आएको। यसरी बुझ्दा नि हुन्छ। यो बुझ्न अलिकति टाउको घुम्छ भनेर सिधै यो लेखिदिएको, सिग्मा एललाई इटा सीले असर गर्छ, सिग्मा सीलाई इटा एलले असर गर्छ है, इटा यति हो। मैले यो बुकमा फेरि त्यो सी को सी नै लेखेको छु। कुन बुकमा लेखेको छ, तपाईले जीबीएम मै हो र? बिगारे कि क्या हो, रुक है म हेर्छु। यस्तो त हुनुपर्ने त, मैले जीबीएम को बुक हेर्नु बिर्सेँ कि क्या, अर्कै बुकबाट हेरेको मैले। न्युमेरिकलमा फेरि यो हजुरले भने जस्तो नि गराएको छ न्युमेरिकलमा एउटा नि। मैले नि अर्को एसचन्दको बुक हेरेको हो, एसचन्दको पनि नेटबाट अर्कै कुन बुक हेरेँ जस्तो लाग्यो, होइन एसचन्दकै बुक हेरेँ होला। एकचोटि एसचन्दको बुकमा हेर त, कहिलेकाहीँ अब जीबीएम सरले नि इक्विभ्यालेन्ट भनेको छ कि एउटा न्युमेरिकलमा चाहिँ त्यो इटा सी र इटा एल चाहिँ इक्विभ्यालेन्ट हुन्छ भनेर भनेको छ फेरि। त्यो त हुँदैन है, रुक है यसमा म हेर्छु। मोबाइल चलाउँदै पढ्नुको नतिजा हो के, ठिक छ। एकचोटि एसचन्दको बुक कसैसँग छ भने पल्टाउँदै गरौँ न। रेफरेन्स बुक त एउटा पनि छैन मसँग। मैले मोबाइल उसमा हालिदिएको छु हेर है, डाउनलोड गरेर राख बरु, जिन्दगीभरलाई काम लाग्छ। त्यत्रो धेरै बुक हालिदिएको छु, यस्तो खतरा खतरा बुक छ पढ्नु। एउटा बुकबाट पढ्ने एउटा भयो ब्याक रिजन दिने। भविष भाइ तिमीले यस्तो भनेर सोच भन त, तिमीलाई तिम्रो त असाइनमेन्ट गर्दै ठिक भएको छैन।
असाइनमेन्ट त भाइ अब के गर्नु तिम्रै प्र्याक्टिसको लागि दिएको हो मैले घटाउनु हेर्न नमिल्ने पनि पाएको छैन असाइनमेन्टमा टीको गरम जस्तो भइरहेको छ मलाई फ्लुटको गरम कि सोमको गरम कि म्याथको गरम कि फ्लुट पनि यही वर्ष छ है ओहो फ्लुट त झन् सबभन्दा दिमाग खराब फ्लुट चाहिँ मर्नु भइरहेछ हौ म्याम योपालि हो भाइ यही नै मैले भनेको कुरा ठिक हो है मैले भनेको कुरा ठिक हो बुकमा करेक्सन गर है गाइज किनभने अरू आफै हेर न यो लङ्गिट्युडनलको अलगमा लङ्गिट्युडनलको एरिया लिएको छ हामीले सिग्मा सी क्यालकुलेट गर्नलाई सर्कमफेरेन्सको एरिया लिएको छौँ हामीले भन्नाले क्रस सेक्सन होइन कि सर्कमफेरेन्सियल एरिया यो एरिया लिएको छौँ हामीले सिग्मा एल क्यालकुलेट गर्नलाई त्यही भएर त्यही नै हुन्छ है इट्स कन्फर्मड अनि पत्ता लाग्दैन भने 594 पेज नम्बर हेर अहिले मैले रेफरेन्सेसमा एस चन्द आरके राजपूत भनेर बुक पनि हालिदिएको छु त्यसमा हेर है पेज नम्बर 594 मा ल अब न्युमेरिकल यो च्याप्टर जम्मा 6 मार्क्सको हो 2 आवर्स मात्रै एलोकेटेड च्याप्टर हो यो 3टा क्लास भइसक्यो हाम्रो जब कि ल अब अर्को न्युमेरिकल हेरौँ अर्को न्युमेरिकल म तिमीहरूलाई होमवर्क दिउँ कि के जस्तो लागेको छ जम्मा एउटा क्वेसन सजिलो छ क्या त्यो जिबिएम सरकै बुकमा छ होइन सुई फर्मुला हाल्ने हो क्वेसन नम्बर 2 कति टाइम छ अलि बेर बस्ने भए यहीँ गराउँछु नभए गराउँदिनँ 4टा अब क्वेसन नम्बर 2, 3 र 4 गराएर मात्रै छुट्टी गरौँ न हुन्छ ल हेर है त त्यसो भए यहीँ गराउँछु फटाफट फर्मुला हाल्ने यो फर्मुला 3 र 4 चाहिँ अलिकति बुझ्नुपर्ने छ यो चाहिँ फर्मुला हाल्ने यो कुन क्वेसन भन्दाखेरि फ्रम बुक क्वेसन अलि इन्कम्प्लिट दिएको छ एन्सर चाहिँ पुरा गर्नुभएको छ क्या सरले फ्रम बुक अफ जिबिएम है जिबिएम सरको बुक एक्जाम्पल 8.1 हेर यसलाई मैले एनालोजी क्रिएट गर्नलाई गरेको डायमिटर इज इक्वल टु 1 मिटर दिएको छ है लेख्दा हो सबैजनाले त्यसपछि लेन्थ इज इक्वल टु 6 मिटर दिएको छ पी इज इक्वल टु 40 केजी पर सेन्टिमिटर स्क्वायर दिएको छ है त्यसपछि सिग्मा म्याक्स अथवा अलाउेबल भनेकै यति दिएको छ क्या अहिले फ्याक्टर अफ सेफ्टीको कुरै गरेको छैन है यो भनेकै के भनेर दिएको छ प्रिन्सिपल स्ट्रेस भनेर दिएको छ प्रिन्सिपल स्ट्रेस भन्नुको रिजन सबैलाई थाहा छ नि है स्ट्रेस एलिमेन्टमा हेर्ने भने त्यहाँनिर टाउको भ्यालु आउँदैन है कुनैमा पनि मैले अस्ति भनेको थिएँ नि है बोइलरहरूको केसमा स्ट्रेस एलिमेन्ट यो यही डिरेक्सनमा हेर्ने हो भने यही एलिमेन्टमा स्ट्रेस एलिमेन्टमा के हुन्छ भन्दाखेरि टाउको भ्यालु कुनै सबैमा 0 हुन्छ तर त्यो एलिमेन्ट जुनसुकै एलिमेन्ट लियो त्यसलाई 45 डिग्रीले घुमाइदियो अनि टाउको भ्यालु के हुन्छ म्याक्सिमम आइदिन्छ फेरि जुनसुकै स्ट्रेस एलिमेन्ट लियो है प्रिन्सिपल स्ट्रेस भनेर दिएको छ 1500 केजी पर सेन्टिमिटर स्क्वायर होइन अनि पत्ता लगा भनेको चाहिँ एउटा टी कति जति राख्नु पर्ला भनेर सोधेको छ सेकेन्डमा के सोधेको छ भन्दाखेरि चेन्ज इन भोल्युम चेन्ज इन सबै थोक लेन्थ डाया एन्ड भोल्युम सोधेको छ है भोल्युम मात्रै सोधे एउटा मात्रै गर्नु पर्थ्यो एन्सर धेरैवटा सल्युसन धेरैवटा थियो त्यही भएर सबै निकाल भनेको र टाउ म्याक्स कति हो भनेर खोजेको छ है फटाफट फर्मुला हाल्ने थाहा भइसक्यो सल्युसन के गर्नु पर्यो फर्स्टको सल्युसन गर्दाखेरि के गर्नु पर्यो पहिला सुरु कन्सिडरिङ हामीलाई थाहा छैन कुन लिने भनेर तर अघिको हेरेर थाहा भइसक्यो हुप स्ट्रेसको लागि लियो भने टी म्याक्सिमम आउने रहेछ त्यो त याद भइसक्यो नि होइन टीको भ्यालु लिमिटिङ टीको भ्यालु लिनको लागि हुप स्ट्रेस चाहिँ अलाउेबल स्ट्रेस बराबर लियो भने हुने रहेछ भनेर बुझिसकेको छ त्यही पनि गरिहेरौँ यहाँनिर है कन्सिडर हुप स्ट्रेस इज इक्वल टु सिग्मा म्याक्स इज इक्वल टु 1500 केजी पर सेन्टिमिटर स्क्वायर के आयो भन्दाखेरि सिग्मा सी इज इक्वल टु पीडी डिभाइड बाई 2t हो और अब यहाँनिर 1500 इज इक्वल टु पी भनेको कति छ 40 इन्टु डायमिटर किधर है 1000 है 1000 डिभाइडेड बाई 2 इन्टु टी गऱ्यो भने टीको भ्यालु आयो 100 एमएममा गरेको एमएममै आउँछ नि एन्सर यता नि सेन्टिमिटर स्क्वायरमा जान्छ नि त अनि त्यो 1500 केजी पर सेन्टिमिटर स्क्वायर सुन न त्यो हो ठिक छ तिमीले भनेको होइन सबै एउटै युनिटमा राखेर गरेको सजिलो तर यसरी गर्दा नि केही बिग्रिँदैन क्या किनभने यसको र यसको युनिट एउटै छ नि होइन यसको र यसको युनिट एउटै भइसकेपछि यो काट्यो त्यसपछि यसको युनिट जे छ त्यसकै युनिट बराबर टी आउँछ क्या बुझ्यौ त्यसरी गर्दा नि हुन्छ सो विच इम्प्लाइज टी कति आयो मेरो नै 13.33 mm आयो है त्यसै गरी कन्सिडरिङ
अर्को दुईटा न्युमेरिकल एकदम इम्पोर्टेन्ट छ क्या म्याक्सिमम स्ट्रेस भनेको के हो रे लङ्गिट्युडनल स्ट्रेस भनेर मान्यो भने के हुन्छ तिमीलाई अलरेडी थाहा छ है यो लिने भनेर एक्जाममा तिमीले दुइटै गरेर नबस्छ तीनटा चारवटा त्यो के गर्ने प्रुभ गर्ने गरेर नबस्छ म अहिले एउटा समरी लेखाइदिन्छु अनि बुझिहाल्छ लङ्गिट्युडनल स्ट्रेस मान्ने हो भने सिग्मा म्याक्स इज इक्वल टु सिग्मा एल और सिग्मा म्याक्स भनेको 1500 इज इक्वल टु 40 × 1000 डिभाइड बाई 4 × टी छ है 4 छ 2 को ठाउँमा विच इम्प्लाइज टी इज इक्वल टु कति हुने भयो ठ्याक्क त्यसको आधा 6.67 mm एक्जाममा यो मात्रै गरे हुन्छ यही हो एन्सर भनेर थाहा छ तिमीलाई है बरु अलिकति लेखिदिने फर टी म्याक्स हुप स्ट्रेस नै सिग्निफिकेन्ट हुन्छ लिमिटिङ भइदिन्छ भनेर लेख्दा हुन्छ ल्याङ्ग्वेजमा होइन यो सबै गर्न भ्यायो भने त झन् बेटर तर तिम्रो मार्क्स थोरै हुन्छ इफ टी इज टेकन एज 6.67 mm होइन सिग्मा सी इज इक्वल टु के हुन्छ भन्दाखेरि 2 × सिग्मा एल हुन्छ यो भनेको 2 × यही भ्यालु 1500 लाई त राखेर गरेको हो त्यो भनेको 3000 विच इज ग्रेटर देन सिग्मा म्याक्स आउनुपर्ने सिग्मा म्याक्स भन्दा धेरै आइसक्यो त्यही भएर देयरफोर वी टेक टी इज इक्वल टु 13.33 mm लिने रहेछौँ अब यो 13.33 mm राखेर फटाफट सबै फर्मुलाहरू क्याल्कुलेट गरौँ स्ट्रेन क्याल्कुलेट गर्न स्ट्रेस क्याल्कुलेट गरे पनि भयो नगरे पनि भयो सिधै फर्मुला हाल्दा हुन्छ सेकेन्डमा मैले क्याल्कुलेट गरेँ सबै थोक क्याल्कुलेट गरेर देखाएको मात्रै हो लङ्गिट्युडनल स्ट्रेस तिम्रो अब के हो यो टी इक्वल्स 13.33 लिने हो भने सिग्मा सी भनेकै 1500 हुन्छ यो त भनिराख्नु परेन नि त अब सिग्मा सी त्यति हालेर गरेको लङ्गिट्युडनल स्ट्रेस क्याल्कुलेट गरौँ यो कन्डिसनमा सिग्मा एल इज इक्वल टु सिग्मा सी बाई 2 हुने रहेछ त्यो भनेको 750 kg/cm² आयो है अनि अब भोल्युमेट्रिक स्ट्रेन निकाल्नु छ है सेकेन्ड क्वेसन भोल्युमेट्रिक स्ट्रेन सबै स्ट्रेनहरू निकाल्नु छ स्ट्रेन्स क्याल्कुलेसन भनौँ न स्ट्रेन्सहरू क्याल्कुलेट गर्नु छ हुप स्ट्रेन पहिला सुरु निकालौँ हुप स्ट्रेन भनेको इसी इज इक्वल टु के हुन्छ अरे सिग्मा सी डिभाइडेड बाई ई माइनस म्यू इन्टु सिग्मा एल बाई ई हो नि फर्मुला त इसी डिभाइड बाई इसी भनेको इएल ट्वाइस इएल बाई 2 माइनस म्यू सिग्मा एल बाई 2 होइन मैले फर्मुला डिराइभ गरेको है भनेको सिग्मा एल बाई ई 2 माइनस म्यू हुने रहेछ सिधै सिग्मा एलको भ्यालु हाल्दै पनि भयो 750 डिभाइड बाई ई को भ्यालु कति छ 4 × 10⁶ होइन 2 माइनस म्यू भनेको 0.25 छ यो गर्दाखेरि मेरो भ्यालु आउँछ 6.56 × 10⁻⁻4 हुने रहेछ है यसको युनिट हुँदैन तिमीले जुनसुकै राखेर क्याल्कुलेट गरे पनि यो सबैमा लगाएर भ्यालिड हुन्छ यो कुरा त्यसै गरी लङ्गिट्युडनल स्ट्रेन EL इज इक्वल टु सिग्मा एल बाई ई माइनस म्यू सिग्मा सी बाई ई हुन्छ इज इक्वल टु सिग्मा एल बाई ई माइनस 2 म्यू सिग्मा एल बाई ई हुने भयो यो नगरेर सिधै फर्मुला हाल्दा नि हुन्छ है याद हुनेहरूले यहाँ लेखेँ मैले यहाँबाट सिग्मा एल बाई ई 1 माइनस 2 म्यू फर्मुला त यही हो अब सिग्मा एल भनेको कति छ हामीसँग 750 डिभाइडेड बाई 4 × 10⁶ 1 माइनस 2 × 0.25 यो आउँछ मेरो बुकमा मिस्टेक छ है कि मेरो मिस्टेक हो मेरो मिस्टेक रहेछ यार ल बर्बाद भयो ई को भ्यालु कति छ 2 × 10⁶ छ होइन यहाँनिर मैले 4 राखेको छु है यहाँ 2 राख्नुपर्ने होइन ई को भ्यालु 2 × 10⁶ दिएको छ भने त्यहाँनिर ई को भ्यालु 2 × 10⁶ चाहिँ राख्नुपर्ने ल यहाँनिर 2 यहाँनिर पनि 2 ल योलाई क्याल्कुलेट गर्दाखेरि 1.875 × 10⁻⁻4 आउँछ है यसलाई फेरि रिक्याल्कुलेट गरौँ यो अलिकति बढी आउँछ अब
किनभने हामीलाई भ्यालु त यति दिएको छ क्या, बुकमा पनि मिस्टेक गरेको छ, एकतिर एउटा एकतिर अर्को हालेको छ होला। आन्सर त त्यही आएको छ त फेरि 2 हाल्दा यति आउँछ हो एन्सर? 6.56 into 10 to the power minus 4 पक्का हो? पक्का। ए त्यसो भए मैले 2 नै हालेर रहेछु। EL त अनि 40E हैन र? 40E हो हैन, अनि त्यसको ठाउँमा मैले सिग्मा हाल्दिएको छु नि त भाइ। P ए त्यो बुकमा चाहिँ 2D राखेको रहेछ त्यसरी। मिस्टेक गराएछ क्या त्यो चाहिँ, मैले चाहिँ यताबाट डिराइभ गरेँ। त्यसरी गर्दा नि हुन्छ, भ्यालु एउटै नै आउँछ है। 4 र 2 राखेको छ त्यहाँ चाहिँ, यहाँ यो चाहिँ दुइटैमा E मात्रै हुने भयो, त्यही भएर 2 राखेको छु मैले है। यति आउँछ। बुकमा यसमा मिस्टेक छ है एन्सर, बुकको यसमा मिस्टेक छ र दुइटै भ्यालु आयो, एउटा यति आयो एउटा यति आयो। अब तिमीलाई के थाहा छ, भोल्युमेट्रिक स्ट्रेनको फर्मुला के याद गर भनेको थिएँ मैले? स्ट्रेन EB इज इक्वल टु 2 टाइम्स अफ EC प्लस EL याद गर भनेको थिएँ। 2 into 6.56 into 10 to the power minus 4 plus EL भनेको 1.875 into 10 to the power minus 4। मेरो एनर्जी एक्कासी आयो नि त। फर्स्टमा के हो थियो गुन्ने मलाई? 1.5 into 10 to the power minus 3 यति हुने रहेछ। अब चेन्ज इन लेन्थहरू सबै निकाल्न सकिन्छ। चेन्ज इन लेन्थ भनेको के हो? चेन्ज इन लेन्थ भनेको डेल्टा एल हो। डेल्टा एल भनेको के हुन्छ भन्दाखेरि EL into L भनेको 1.875 into 10 to the power minus 4 into लेन्थ भनेको कति छ हामीसँग? 6000 mm मा क्याल्कुलेट गरेँ र यो गर्दा 1.125 mm आयो। त्यसै गरी चेन्ज इन डायमिटर डेल्टा D इज इक्वल टु कति हुने रहेछ? EC into D भयो, त्यो भनेको 6.56 into 10 to the power minus 4 into डायमिटर छ हामीसँग 1000 1 मिटरको। अब यहाँ हेर है, 6000 डिभाइड बाई 1000 कति हुन्छ? थिकनेस त दिएको छैन है, थिकनेस दिएको छ यसको? त्यहाँ मटेरियलको थिकनेस दिएको छ कि छैन? 13.33 ठिक छ। त्यसो भए कहिलेकाहीँ क्वेसनमा है, सुन है एउटा कुरा यो गर्दाखेरि याद आयो, कहिलेकाहीँ तिम्रो एक्जाममा होइन, तिम्रो जस्तै कि T/D भनेको के हुनुपर्छ भनेको थिएँ मैले? 1/20 भन्दा के हुनुपर्छ? लेस हुनुपर्छ कि बढी हुनुपर्छ? अरे लेस हुनु पर्यो भनिसकेपछि कहिलेकाहीँ एक्जाममा यस्तो नहुनसक्छ, कहिलेकाहीँ यो दुइटा झन्डै झन्डै एउटै भ्यालु पनि दिएको छ एक दुईचोटि, अथवा 1/2 बराबर हुने भएको पनि देखाएको छ क्या। तर तिमीलाई अब यो त थिक सिलिन्डर भेसल भयो होइन, यो त तिमीलाई क्याल्कुलेसन थाहा छैन कसरी गर्ने। यसमा त भेरिएसन केमा हुने भयो? रेडियल स्ट्रेस सिग्मा आरमा पनि हुने भयो, सिग्मा सीमा पनि भेरिएसन हुने रहेछ भनेर बुझ्छौ तिमीले। तर तिमीले अब थिक सिलिन्डर भेसल तिम्रो स्कोप भन्दा बाहिर हो, त्यही भएर त्यसलाई थिनै मानेर गर्नुपर्छ है। एक्जाममा कहिलेकाहीँ यस्तो पनि दिएको, यो कन्डिसन नम्याच नभएको कन्डिसन पनि हुन्छ क्या, बुझ है। त्यही भएर त्यो भन बरु अलिकति यसो समरीमा भन्नाले अलिकति थोरै ल्याङ्ग्वेजमा भनिदेऊ। अब यो आउँछ मेरो होइन, चेन्ज इन डायमिटर आउँछ 0.66 mm आयो। अब चेन्ज इन भल्युम निकालौँ, यो नि सकिहालिन्छ, सबै फर्मुला हाल्ने क्वेसन हो यो। चेन्ज इन भल्युम निकाल भनेको छ भने डेल्टा V इज इक्वल टु EV इन्टु इनिसियल भल्युम इज इक्वल टु EV कति छ मेरो भन्दाखेरि 1.5 इन्टु 10 to the power minus 3 pi/4 1000 को स्क्वायर इन्टु 6000 सबै mm मा क्याल्कुलेट गरेको छु। 7068583.471 mm³ आयो। अघि हेर न त्यहाँ त्यत्रो आधा मिस्टेक, मतलब बाई 2 को वाला स्ट्रेसमा मिस्टेक गर्दाखेरि पनि हाम्रो भल्युममा त्यति धेरै चेन्जेस देखिएको छैन कि। भनेको मेरो आयो 2250 पाई सेन्टिमिटर³ बराबर आउने रहेछ, अथवा 7068.583 सेन्टिमिटर³ बराबर आउने रहेछ। फाइनल क्वेसन टाउ म्याक्स। हामीलाई टाउ म्याक्स थाहा छ के हो रे? सिग्मा 1 माइनस सिग्मा 2/2 यो भनेको सिग्मा C माइनस सिग्मा L/2 इज इक्वल टु सिग्मा C माइनस सिग्मा L गरेर 375 kg पर सेन्टिमिटर स्क्वायर सिध्यो। अब एउटा फाइनल अर्को 3 नम्बर गर्छु अनि समरी लेखाउँछु है।
3 नम्बरमा चाहिँ के छ भन्दा अहिलेको कन्सेप्ट जोइन्ट एफिसियन्सीवाला कन्सेप्ट पनि छ अनि साथसाथै एउटा एकदम इम्पोर्टेन्ट कुरा पनि छ। क्वेसन नम्बर 3 अ बोइलर सेल एउटा कुरा सुन है, कहिलेकाहीँ सिधै एक्जाममा पोइजन्स रेसियो भनेर दिएको हुन्छ, यो भनेको न्यू हो भनेर बुझ्न पर्यो। कहिलेकाहीँ कसरी दिएको हुन्छ भन्दाखेरि 1/m इज इक्वल टु 0.25 भनेर दियो अरे सपोज, भनेको यसलाई पनि पोइजन्स रेसियो भनेर बुझ्न पर्यो है। पोइजन्स रेसियोलाई रेसियोकै टर्ममा लेखिदिएको हुन्छ कि कहिलेकाहीँ 1/m, यो भनेको नै म्यू हो भनेर बुझ्न पर्यो है। फेरि जे दिएको छ त्यही नै हो भनेर बुझ्न पर्यो। ल बरु कतै यस्तो माथितिर लेख त 1/m इज इक्वल टु म्यू अथवा 1/μ इज इक्वल टु न्यू, यो दुइटै लेख त। यसरी दिएको हुन्छ क्या कहिलेकाहीँ, खालि रिप्रेजेन्टेसन मात्रै फरक हो। यो भनेको के हो मलाई पनि थाहा छैन, हिजो नेटमा खोजेँ भेटिनँ, पहिला पनि नेटमा खोजेको के हो त्यो रेसियोको टर्ममा लेखेको मात्रै भन्छन् है। लेख है कतै, कहिलेकाहीँ एक्जाममा यस्तो दिएको हुन्छ यसलाई पोइजन्स रेसियो भनेर केही नभनेको नि दिएछ भने तिमीहरूले अटोमेटिकली यो भनेको पोइजन्स रेसियो भनेर बुझ्न पर्यो है। एसचनको बुकमा धेरै युज गरेको छ यो 1/m। A boiler cell is to be made हैन के को बनाउनु पर्यो अरे ल made of 15 mm thick plate having tensile stress of 120 mega Newton for मीटर स्क्वायर। यो भनेको एम्पियर हो नि, न्यूटन पर मीटर स्क्वायर भने एम्पियर पास्कल हो, मेगा भन्दा छ त एम्पियर। द इफेक्टिभनेस अफ लongitudinal and circumferential joints are 70% and 30% respectively। भनेको छ भने डिटरमाइन के गर भनेको छ भन्दाखेरि एउटा म्याक्सिमम पर्मिसिबल डायमिटर अफ द सेल। यसलाई मैले अन्डरलाइन गर्नुको रिजन म अहिले भन्छु है। फर एन्ड इन्टर्नल प्रेसर अफ 2 न्युटन पर mm स्क्वायर भनेको छ र पर्मिसिबल intensity of internal pressure कतिसम्म पर्मिट गर्नु पर्यो भनेको छ when shell dia equals 1.5 meter। ल लेख्दै गर ल।
अब हैन अब यो क्वेसन बुझौँ है पहिला सुरु के भनेको छ भन्दाखेरि है हामीलाई म्याक्सिमम पर्मिसिबल डायमिटर खोज भनेको छ अनि इन्टर्नल प्रेसर भन्न साथ के हो इन्टर्नल प्रेसर भनेको फ्लुइडले दिने बडीको भित्रपट्टि राख्दाखेरिको प्रेसर भनेपछि यो पी रहेछ भनेर बुझ्यो है यो भ्यालु भनेको पिओ भनेर बुझिन्छ फर्स्ट कुरा यो पी भनेर बुझ्यो यो सिग्मा हो भनेर त बुझ्यो टेन्साइल स्ट्रेस आउन सक्ने स्ट्रेस मैले के भनेको थिएँ हुप स्ट्रेस पनि टेन्साइल हो र अर्को के पनि टेन्साइल हो लङ्गिट्युडनल स्ट्रेस पनि टेन्साइल हो टेन्साइल स्ट्रेस भनेर दिएको अब यो हुप स्ट्रेस दिएको कि लङ्गिट्युडनल स्ट्रेस दिएको हामीलाई थाहा छैन अनि यहाँ अर्को कुरा के भनेको छ भने पर्मिसिबल डायमिटर म्याक्सिमम कतिसम्म चाहिँ डायमिटर राख्न पाइयो भनेर सोधेको छ है यति भन्न साथ के बुझिनु पर्यो भन्दाखेरि यो जुन टेन्साइल स्ट्रेस दिएको छ यो पनि पर्मिसिबल हो यहाँभन्दा बढी स्ट्रेस आउनु हुँदैन बुझ्नु पर्यो भनिसकेपछि यो कन्डिसनमा तिमीहरूले के गर्नु पर्यो पहिला सुरु पर्मिसिबल स्ट्रेस भनेको हुप स्ट्रेस बराबर हुँदाखेरि डायमिटर निकाल्ने पर्मिसिबल स्ट्रेस भनेको लङ्गिट्युडनल स्ट्रेस बराबर हुँदाखेरि डायमिटर निकाल्ने र त्यो दुईटालाई फेरि चेक गर्ने त्यो गर्दाखेरि एउटा कन्क्लुजनमा आइन्छ क्या यो बुझ्यो है मेडम त्यही भएर मैले यसलाई अन्डरलाइन गरेको यसले मात्रै त्यसलाई त्यो इन्डिकेट गराउँछ नभए हामीसँग अरू केही तरिका थिएन इन्डिकेट गराउने है सल्युसन कि क्वेसनमै दिएको हुनु पऱ्यो पर्मिसिबल भनेर त्यहाँ पर्मिसिबल भनेर दिएको छैन तर यहाँ मागेको कुरा पर्मिसिबल छ भने त्यति मात्रै रहेछ पर्मिट गर्न पाउने भनेर बुझ्नु पऱ्यो लेट डी भनेको म्याक्सिमम अभाइलेबल डायमिटर लेख है लेख्नु पनि परेन ए नम्बरमा के गरौँ भन्दाखेरि लेट लिमिटिङ टेन्साइल स्ट्रेस भनेको चाहिँ के बराबर होस् रे भन्दाखेरि सर्कमफेरेन्सियल स्ट्रेस बराबर होस् रे त्यही हो सर्कमफेरेन्सियल स्ट्रेस र हुप स्ट्रेस भन्नु एउटै हो है इज इक्वल टु सिग्मा सी इज इक्वल टु 120 न्युटन पर एमएम स्क्वायर एमपिए भनेको न्युटन पर एमएम स्क्वायर 1 न्युटन पर एमएम स्क्वायर बराबर हुन्छ है द्याट इज सिग्मा सी इज इक्वल टु पिडी डिभाइड बाई 4t 2t अनि त्यो प्रेसर त कति मेगा न्युटन पर एमएम स्क्वायर हैन 120 मेगा न्युटन पर मिटर स्क्वायर छ के त्यो भनेकै 120 मेगा न्युटन पर मिटर स्क्वायर छ नि हैन यो भनेको 120 मेगा न्युटन पर मिटर स्क्वायर भने पास्कल हो एमपिए हो अनि 120 न्युटन पर एमएम स्क्वायर बराबरै हो के एउटै हो है ए त्यसरी भने त्यो कुनै लेखा जस्तो लाग्यो 120 एमएम पर मेगा न्युटन पर एमएम स्क्वायर हैन यस्तो दिएछ है र यो गर्दाखेरि अब डी निकाल 120 इज इक्वल टु कति दिएको छ हाम्रो ई 2 इन्टु डी डिभाइड बाई 2 इन्टु 15 ओ अब त्यहाँनिर के जोड्नु पर्यो यहाँनिर भन्न त मलाई एउटा कुरा छुटेछ यहाँनिर सिग्मा एल छुट्यो है यो त बोइलर हो त्यहाँनिर जोइन्ट डिफिसियन्सी दिएको छ सिग्मा एल हाल्नु पर्यो सिग्मा एलको भ्यालु कति छ हाम्रो 70% भनेको छ हो त्यही भएर 0.7 गर्ने बुझ्यो नि 0.7 गर अर अब डी क्यालकुलेट गर डी इज इक्वल टु कति आयो भन्दाखेरि 1260 mm आयो हैन त्यसै गरी यदि यो ल रोक है यदि यो 0.7 नहुने छ भने पनि मलाई डी को भ्यालु क्यालकुलेट गरेर भन्दियो त मलाई कसैले एउटा कन्क्लुजन निकाल्न मिल्छ कि मिल्दैन चेक गर्नु पर्यो क्या 0.7 नराखिकन गर त एकचोटि 1800 आउँछ हो 1800 mm आउने रहेछ है र रोक है र अब अर्को के भन्दाखेरि वेन लिमिटिङ स्ट्रेस टेन्साइल स्ट्रेस भनेर बुझ इज इक्वल टु लङ्गिट्युडनल स्ट्रेस यो हुँदाखेरि के हुने रहेछ सिग्मा एल इज इक्वल टु 120 मेगा न्युटन पर एमएम स्क्वायर यो 4 हुने भयो र इटा सी हुने भयो है एउटा कन्डिसनमा 1260 आछ है एमएम अनि एउटा कन्डिसनमा यो आछ है अब यो क्यालकुलेट गर्दाखेरि कति आयो भन्दाखेरि डी इज इक्वल टु मेरो 1080 mm आयो है अब यो सिग्मा सीको भ्यालु नराखिकन क्यालकुलेट गर्दै त कसैले यो क्यालकुलेट गर्नु पर्दैन है मैले एउटा कन्क्लुजन निकाल्नलाई मात्रै गरेको यो गर्ने हो अनि यो गर्ने हो है 1260 वाला
कति आयो यो त्यो नराखिदिनु गर्दा 3600 हो 3300 36 पक्का हो हो 0.3 है 15 into 0.3 मेरो त अर्कै आयो त 3600 एमएम आउने रहेछ है अब मैले लिनुपर्ने भ्यालु कि यो हो होइन कि यो दुइटामा हो नि होइन कुन भ्यालु लिने त अब मैले कसरी खोज्छु रे भन्दाखेरि कुन लिन्छु होला अब if we provide d is equal to 1260 mm अब एकचोटि यहाँ लङ्गिट्युडनल स्ट्रेस क्याल्कुलेट गर त लङ्गिट्युडनल स्ट्रेस कति हुन्छ सिग्मा एल इज इक्वल टु कति हुन्छ भन त p भनेको 2 छ इन्टु d भनेको 1260 डिभाइडेड बाई 4 इन्टु कति भयो 15 इन्टु 0.3 भयो है यो कन्डिसनमा कति आयो भ्यालु भन त मलाई 140 न्युटन पर एमएम स्क्वायर आउने रहेछ हाम्रो अलाउएबल टेन्साइल स्ट्रेस कति छ 120 greater than 120 न्युटन पर एमएम स्क्वायर therefore के गर्ने रहेछौँ we take d is equal to कति लिनु पर्यो हामीले 1080 mm लिनु पर्यो कि परेन यो 1260 लिँदाखेरि हाम्रो सिग्मा सी लाई इज इक्वल टु सिग्मा म्याक्स कन्सिडर गरेर आएको डायमिटर त यो हो नि हैन अहिलेको लागि यो नहेर है यो अहिले मैले मेटिदिए भाइहरु मलाई अहिले एकछिनमा भन है यो भ्यालु 1600 सिधै 1080 राखेर गर्दा नि हुन्छ नि 1260 पनि राख त्यही ल 10 एउटा कुनै कन्डिसनलाई चेक गरे हुन्छ 1080 राख्दाखेरि सिग्मा एल यति आउँछ हैन सिग्मा सी क्याल्कुलेट गरेर हेर त एकचोटी 1080 गरेर 2 into 1080 divided by 2 into 15 into 0.7 कसैले क्याल्कुलेट गर्दा त्यो भ्यालु कति आउँछ 2 into 1080 divided by 0.7 आयो है 102.85 आयो हैन 102.86 आउने रहेछ which is के हो लेस देन 120 भनेपछि के हुने रहेछ भन्दाखेरि हाम्रो सधैँभरि सिग्मा सी लाई नै लिने भन्ने कुरा हुँदैन है यो गलत हो बुझ्यौ नि कन्डिसन हेर्नै पर्ने रहेछ फिल्डमा एक्जाममा तिमीले कन्डिसन हेर्नै पर्ने रहेछ बुझ्यौ है जोइन्ट इफिसियन्सी दिएको बेलामा अझ अब जोइन्ट इफिसियन्सी नदिएको भए चाहिँ यो पार्टको क्याल्कुलेसन होइन है अहिलेसम्मलाई सिद्धो है जसलाई यहाँभन्दा फर्दर बुझ्नु छैन जसले सबै कन्डिसन चेक गर्छु भन्छ उसको लागि यो काम सिद्धो अब म के गर्दैछु भन्दाखेरि यदि जोइन्ट इफिसियन्सी नदिएको कन्डिसनमा चाहिँ के गर्नुपर्ने रहेछ हेर्छु है वी टेक डी इज इक्वल टु 1080 mm लिनुपर्ने रहेछ यो बुझ्यो है सबैजनाले सबसे फर्स्टमा डी को भ्यालु कति आएको थियो रे भाइ भनिदेऊ त मलाई 1800 आयो त्यसपछि डी इज इक्वल टु कति आयो 3600 आयो हैन सिग्मा एल क्याल्कुलेट गरौँ न 1800 हालेर 2 into 1800 डिभाइडेड बाई 2 into 4 into 15 हुने भयो कति आयो 60 आउने रहेछ 60 भनेको के हो लेस देन 120 हो भनेपछि अब हेर यहाँनिर योबाट के बुझ्यो भन्दाखेरि यदि जोइन्ट इफिसियन्सी इफ joint efficiency is not considered then always take sigma c as sigma equals sigma max equals sigma permissible यो कन्डिसन हुने रहेछ हेर मैले यहाँ कन्क्लुजन ड्र गरे तर जोइन्ट एफिसियन्सी दिन साथ त्यो गर्न पाइयो अब सिग्मा सी हामीले इक्वेट गरेको भए हाम्रो त 1260 आउँथ्यो है त्यो भनेको त हाम्रो सिग्मा एल को भ्यालु अझ बढी आइदिन्छ क्या जोइन्ट एफिसियन्सी कन्सिडर गर्दाखेरि त सिग्मा एल चाहिँ सिग्मा सी भन्दा बढी हुन नि सक्ने कन्डिसन हुँदो रहेछ तर यदि जोइन्ट एफिसियन्सी कन्सिडर नगर्ने भनेको सिग्मा एल त जहिले पनि के हुन्छ सिग्मा सी भन्दा थोरै नै हुन्छ नि आधा हुन्छ नि हैन जहिले नि यहाँ 60 आयो नि सधैँ आधा हुन्छ त्यही भएर हामीले यदि जोइन्ट एफिसियन्सी भन्ने कुरा कन्सिडर गरिएको छैन भने एफिसियन्सी इज नट कन्सिडर्ड भनेपछि सधैँ एक्जाममा केही नसोचिकन तिम्रो जोइन्ट इफिसियन्सी इटा एल र इटा सी को कुरै छैन भने सिधै के गर्ने रे सिग्मा म्याक्स इज इक्वल टु
जति नै सिग्मा पर्मिसिबल दिएको हुन्छ म्याक्सिमम दिएको हुन्छ त्यो जहिले पनि सिग्मा सी नै बराबर हुन्छ भनेर क्याल्कुलेसन गर्ने है एक्जाममा। यो चेक गरेर बस्न भ्याउँदैन। 6 मार्क्समा क्वेसन सोधेको हुन्छ, तिम्रो 16 मार्क्सको फ्रेमलाई कति अझ बढी लाग्छ उस्तै परे है। त्यही भएर सधैँभरि यो गर्ने के गरेर गर्नु भन्दाखेरि सिन्स जोइन्ट एफिसियन्सी आर नट गिभन, एक्जाममा आयो भने सिन्स जोइन्ट एफिसियन्सी आर नट गिभन सिग्मा लङ्गिट्युडनल इज अलवेज हाफ अफ द सिग्मा हुप स्ट्रेस होइन, हुप स्ट्रेस इज अलवेज ग्रेटर देन लङ्गिट्युडनल स्ट्रेस, सो द म्याक्सिमम पर्मिसिबल भ्याल्यु विल अलवेज बी इक्वल टु हुप स्ट्रेस। त्यो भनेर लेख्ने अनि त्यसपछि टक्क यो गर्ने अनि यसलाई सल्भ गर्दाखेरि टीको भ्यालु पनि यहीँबाट निकाल्ने, डीको भ्यालु पनि यहीँबाट निकाल्ने। तिमीलाई अब कहिलेकाहीँ अर्को के भेरिएबल छ यति हो, यो दुईटाको भ्यालु यहीँबाट निकाल्ने, पीको भ्यालु पनि यहीँबाट निकाल्ने, बुझ्यो है। तर यदि जोइन्ट एफिसियन्सी दिएको छ भने त्यस्तो नहुने कन्डिसन हुँदो रहेछ, त्यही भएर यस्तो भन्न पाइँदैन। होपफुली बुझ्यो होला। यो पोइन्ट लेख्यो कि लेखेन? लेख्यो सबैजनाले? लेख है, लेख अगेन। हजुर लेख्यो होला। अगेन टु फाइन्ड द पर्मिसिबल प्रेसर अब यो कन्डिसनमा पनि दुइटै हेर्नुपर्छ। तर हामीले अगर अलरेडी बुझिसक्यौँ अब यहाँ सिग्मा एलले दिने रहेछ भनेर बुझिसक्यौँ नि, सिग्मा एल सिग्मा सी भन्दा ग्रेटर आउने रहेछ क्या फर एन इन्टरनल डायमिटर। इन्टरनल डायमिटर हुनुपर्छ है, कहिलेकाहीँ एक्सटर्नल डायमिटर दिएको हुन्छ त्यो बेलामा इन्टरनल माइनस थिकनेस घटाएर गर्नुपर्छ। गरेको राम्रो, अलिअलि चेन्ज आउँछ, धेरै आउँदैन। अब 1.5 मिटर दिएछ भने अब त्यो बेलामा के गर्नु पर्यो, एक वेन लिमिटिङ टेन्साइल स्ट्रेस अथवा स्ट्रेस इज इक्वल टु सिग्मा सी और पीडी डिवाइडेड बाई 2t इटा एल इज इक्वल टु सिग्मा सी। सिग्मा सी भनेको कति भयो यहाँनिर 120 हो होइन अहिले पर्मिसिबल। त्यस भनिसकेपछि पी इज इक्वल टु कति आउँछ यो गर्दाखेरि 1.68 न्युटन पर एमएम स्क्वायर आउने रहेछ। सेम thing, sigma L or PD divided by 4T eta C is equal to 1.68 आउँछ र आउँदैन? आएन र मेरो त आयो र कति आयो गाइस? यो p को भ्यालु 120 हुन्छ हैन? p को भ्यालु 120 हुँदैन। पी चाहिँ पर्मिसिबल खोज भनेको छ, कतिसम्म अलाउ गर्ने त? ए म त यहाँ कस्तो दिमाग खराब भएको छैन, सिग्माको ठाउँमा पी हालिरहेको रहेछ हैन। ए ठीक छ। अब यो कन्डिसनमा यो एउटा आयो हैन, अब यो आयो। अब फेरि के गरौँ भन्दाखेरि वेन गर्ने। अब इफ पी इज इक्वल टु 1.44 देन के हुने रहेछ? पी 1.44 हुँदाखेरि सिग्मा एल त 120 हुने भइहाल्यो न्युटन पर एमएम स्क्वायर हैन। सिग्मा सी इज इक्वल टु कति हुने रहेछ अरे भन्दाखेरि 1.44 इन्टु डायमिटर डी डिवाइडेड बाई 2t इटा एल हाल। यो गर्दाखेरि कति भ्यालु आउँछ? डीहरू कति कति छ? 1.44 इन्टु 1000 छ है, डिभाइड बाई 2 डिभाइड बाई टी भनेको अघिकै भ्यालु लिनु पर्यो। टी कति राखेको छ हामीले? 0.24 आउँछ। 0.24 आउँछ। 24 न्युटन पर एमएम स्क्वायर विच इज लेस देन 120 न्युटन। अब यति थोरै आउँछ? 102.85 आउँछ। ए त्यही त 102.85 आयो हैन, विच इज लेस देन 120 पर न्युटन होइन। ओके ओके रहेछ यो है। त्यो 144 हो कि 1.44 हो? 1.44 हैन? 1.44। देयरफोर वी टेक लिमिटिङ अथवा पर्मिसिबल इन्टरनल प्रेसर भनेको उसको क्यापासिटी 120 हो,
उसको क्यापेसिटी 120 जति मात्रै धान्नुहोस् भन्ने तरिकाले कति प्रेसर भएको फ्लुइड हाल्नु पर्यो अरे भन्दाखेरि वी टेक पर्मिसिबल प्रेसर P is equal to 1.44 न्युटन पर mm स्क्वायर। यस्तो हुने रहेछ। के मेजर कन्क्लुजन भयो अरे भन्दाखेरि जोइन्ट एफिसिएन्सी दिएको छ भने त्यो बेलामा डाइरेक्टली भन्न सकिँदैन है, डाइरेक्टली भन्न सकिँदैन। अब तिमीले त्यो बेलामा सिग्मा एल लिने भनेर बुझ्न भएन नि। फेरि त्यो बेलामा जोइन्ट एफिसिएन्सी इटाको भ्यालुमा भर पर्छ। एउटाको 0.7 थियो, अर्कोको 0.3 थियो। दुईटैको सेम भएको भए बरु के भन्न मिल्थ्यो, दुईटैको सेम भ्यालु भएको भए त्यो बेलामा पनि सिग्मा सी नै लिन मिल्थ्यो। तर दुईटै इटा एल र इटा सी एउटै छैन। त्यो कन्डिसनमा सिग्मा सी र सिग्मा एलको भेरिएसन ठ्याक्क हाफको रिलेसन हुँदैन। सिग्मा एल थोरै हुन्छ भन्ने हुँदैन। हाम्रो यो कन्डिसनमा सिग्मा एल धेरै धेरै आइरहेछ। त्यही भएर सिग्मा एलले दिने भ्यालुहरू नै हामीले राखिरहेछौँ है। तर नर्मल कन्डिसनमा चाहिँ सधैँभरि सिग्मा सी नै धेरै हुन्छ, त्यसले दिने भ्यालुलाई नै राखिन्छ। अब एउटा फाइनल क्वेसन गरौँ है, यो च्याप्टरको फाइनल क्वेसन। त्यसपछि आई होप सबै खाले क्वेसन सल्भ गर्न सक्छ। कुनै सकेन भने बरु सोध है। अनि त्यो ट्युटोरियल गर्न थाले हुन्छ है भट्टाभट्टी। त्यही ट्युटोरियलबाट गर भन्छु म यसको यो च्याप्टरको नि। क्वेसन नम्बर 4 एक्जाममा सोधेको क्वेसन हो यो। अलिकति फरक छ, जीबीएम सरको बुकमा 8.2 मा छ, तर त्योभन्दा अलिकति फरक छ यसमा। अनि के फरक छ पनि भनिदिन्छु, अनि कस्तो बेलामा के गर्ने पनि भनिदिन्छु है। कपर सिलिन्डर 90 cm long हैन, 40 cm external diameter and wall thickness of 6 mm has its both ends closed by a rigid blank flanges. के कुरा हो भनेर बुझौँ है। It is initially full of oil at एटमोस्फेरिक प्रेसरमा छ अरे अब यो है। अब के गर्नु पर्यो भन्दाखेरि क्याल्कुलेट द एडिसनल भोल्युम अफ ओइल which must be pumped into it। एक्कासी एनर्जी आयो, कहाँबाट आयो, into it in order to raise the oil pressure by 5 meganewton per meter square above reference pressure भनेको एटमोस्फेरिक प्रेसर दिएको छ है। अब गिवन भ्यालु भनेको छ E copper is equal to take E copper is equal to 100 giganewton per meter square हैन। त्यसपछि पोइसन्स रेशियो अथवा मैले यहाँ y 1/m गरेर दिएँ है सिधा 1/3। फेरि m = 3 त्यसरी नबुझे यो ओभरअल टर्म नै पोइसन्स रेशियो भनेर बुझ है। अनि त्यसपछि के ओइल इज इक्वल टु बल्क्स मोडुलस भनेर दिएको छ। अझ बल्क्स मोडुलस of oil is equal to कति दिएको छ भन्दाखेरि 2.66 giganewton per meter square यस्तो दिएको छ। ल हेर है, अब यहाँ के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर पहिला सुरु एउटा कुनै भाँडो छ अरे, त्यहाँनिर तेल छ अरे, त्यो तेलले कुनै पनि एक्स्ट्रा प्रेसर दिँदैन अरे। त्यसले कति नै प्रेसर बराबर दिन्छ अरे भन्दाखेरि एटमोस्फेरिक प्रेसरै बराबरको प्रेसर दिन्छ अरे भनेको छ क्वेसनले नै है। तेलले दिने प्रेसर भनेकै त्यो तेलले दिने प्रेसर भनेकै एटमोस्फेरिक प्रेसर बराबर हुन्छ भनेको छ। अब तिमीले के भनेको छ भन्दाखेरि अब अझै कति भोल्युमसम्म चाहिँ त्यहाँनिर लिक्विड थप्न मिल्ला
ताकि त्यहाँनिर लिने के भनेको छ ओइलको प्रेसर चाहिँ अब त्यहाँनिर कति होस् रे 5 मेगा न्युटन पर मिटर स्क्वायर होस् रे। भनेपछि अब त्यहाँनिर के हुने भयो भन त मलाई। एटमोस्फेरिक प्रेसरमा हुँदाखेरि मैले के भनेको थिएँ, भाँडो त अभियसली के हुन्छ, इक्विलिब्रियममा आए पनि भाँडो के हुन्छ, अलिकति भयो भने तन्किन्छ स्ट्रेसको कारणले, अलिकति भयो भने तन्किन्छ, खालि ब्लास्ट हुनु भएन नि त हाम्रो। पहिला यस्तो भाँडो थियो, अब के हुने भयो, फ्लुइड प्रेसर थप्दै गएपछि फ्लुइडको प्रेसरले हिट गरेर त्यो भाँडोको पनि के हुने भयो, भोल्युम चेन्ज हुने भयो। जति भोल्युम चेन्ज हुने भयो त्यति बराबरको लिक्विड अट्ने भयो। अथवा यसरी बुझ ल है, सिक्वेन्स जसरी हाले पनि कसरी बुझ्नु पर्यो भन्दाखेरि पहिला एटमोस्फेरिक प्रेसरमा भएको भाँडोलाई तिमीले यति प्रेसर दियौ, थप यति प्रेसर दियौ, त्यति प्रेसर दिन साथै के भयो भन्दाखेरि त्यो भाँडोको भोल्युम एक्सपान्ड भयो र भोल्युम एक्सपान्ड भइसकेपछि जति भोल्युम एक्सपान्ड भयो त्यति बराबरको तिमीले लिक्विड हाल्न पायौ भनेर बुझ। अनि त्यति बराबरको लिक्विड हाल्न पायो भनेपछि अब त्यो ब्यालेन्स हुनको लागि तिमीले जति एक्सपान्ड गरेको छौ त्यति बराबरको लिक्विड अट्न साथै त्यो ब्यालेन्स भयो। त्यो लिक्विड अब ओभरअल सबै लिक्विडले कति प्रेसर एक्जर्ट गर्ने भयो, यति बराबरको प्रेसर एक्जर्ट गर्ने भयो। त्यति नै भोल्युम मेन्टेन गर्नको लागि। त्यसरी बुझ्दा नि भयो है। भनेपछि घुमिफिरी कुरा के रहेछ भन्दाखेरि एटमोस्फेरिक प्रेसर भनेको इनिसियल प्रेसर भयो, रेफरेन्स प्रेसर, त्यसपछि बढेर कति प्रेसर पुग्यो, यति प्रेसर। भनेपछि अब यो 5 मेगा न्युटन पर, अब हामीलाई एटमोस्फेरिक प्रेसरसँग सरकार छैन है, त्यो रेफरेन्स प्रेसर भइसकेपछि कस्तो हुन्छ भन्दाखेरि तिम्रो यो नै एटमोस्फेरिक प्रेसर हो क्या, रेफरेन्स नै, यसलाई नै 0 मान्यो भने तिम्रो टोटल प्रेसर भनेको 5 मेगा न्युटन मान्न पायो नि त तिमीले। एटमोस्फेरिक प्रेसरलाई 0 मान्यो भने 5 मेगा न्युटनलाई बाँकी भएको प्रेसर भनेर मान्न पायो क्या। भनेपछि अब के गर्नु पर्यो, सबसे फर्स्टमा पहिला इनिसियल भोल्युम निकाल्नु पर्यो हो, त्यसपछि यति स्ट्रेसको कारणले, यति पीको कारणले इभी निकाल्नु पर्यो हैन, अनि फाइनल भोल्युम निकाल्नु पर्यो अथवा डी डेल्टा भी निकाल्नु पर्यो। इभी पनि किन निकाल्नु पर्यो, सिधै डेल्टा भी निकाल्दा नि भयो, अथवा इभी निकाल्नु पर्यो त्यसपछि डेल्टा भी निकाल्ने। डेल्टा भी निकालेपछि जति डेल्टा भीको भ्यालु आउँछ त्यति बराबरको तेल अट्ने भयो नि हैन। तर यहाँ सानो ट्विस्ट छ क्या, त्यतिले पुग्छ कि पुग्दैन अहिले म तिमीहरूलाई सोध्छु। कतिको कन्सेप्ट बुझाएको छ भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ है। अब बोल्दैन, दुईजना मध्ये एकजनाले भन्ने हो, जे होस् जसले भने नि ल सल्युसन। अनि अर्को ख्याल राख्नुपर्ने कुरा एक्सटर्नल डायमिटर दिएको छ है, इन्टरनल डायमिटर पहिला क्यालकुलेट गरौँ है, अथवा नगरे नि जो सिधै एक्सटर्नल डायमिटर माइनस 0.6 दुवैतिरबाट थिकनेस हाल्ने भने भइहाल्छ है। इनिसियल भोल्युम पहिला क्यालकुलेट गरौँ। इनिसियल भोल्युम अफ सिलिन्डर किन गरेको अरे, मलाई के चाहिएको छ, डेल्टा भी चाहिएको छ नि। डेल्टा भी बाई भी भनेको इभी हो, त्यही भएर डेल्टा भी निकाल्नलाई मैले इभी इन्टु भी गर्छु। इभीको फर्मुला थाहा छँदैछ, सिलिन्डर हो 2EC प्लस इएल गर्दा नि भयो, सिधै 5 माइनस 4 म्युवाला फर्मुला हाल्दा पनि हुन्छ। इसी इएल सबै क्यालकुलेट गरेर बस्नु भन्दा क्या। इनिसियल भोल्युम अफ सिलिन्डर ड्यू टु के को ड्यू टु, त्यसलाई त कन्सिडरै नगर्ने भनेको छु मैले। इनिसियल भोल्युम अफ सिलिन्डरलाई मैले भी भने इज इक्वल टु के हुन्छ भन्दा त π/4 डी इन्टरनलको स्क्वायर इन्टु एल हैन त, इज इक्वल टु π/4 इन्टु डी इन्टरनल भनेको डी एक्सटर्नल कति छ 40 छ, माइनस 2 इन्टु 0.6 को स्क्वायर इन्टु सेन्टिमिटरमा क्यालकुलेट गर्दैछु 90। 2 टाइम्स किन गरेको, यता नि थिकनेस इन्टरनल डायमिटर बुझिहाल्यो है। हामीले यो त्यो भेसलको चाहिँ भोल्युम निकालेको हो कि फ्लुइडको सेम हो, त्यहाँनिर क्वेसनमा हेर त हो एक्ज्याक्टली तिमीले भनेको कुरा। यो पनि ख्याल राख्नु पर्यो है, त्यो के भनेको इट इज इनिसियली फुल अफ ओइल भनेको छ, त्यही भएर इन्टरनल लेको अझ विशेष गरी भन्नुपर्दा पहिला इनिसियली कति छ, पुरै तेलले भरिएको छ अरे, पुरै नै तेलले भरिएको छ क्या यो भाँडो, बुझ्यौ। सेम हुने भयो नि, लिक्विडले कतिको भोल्युम लिन्छ भन्दा जुन भाँडोमा हालेको छ त्यही बराबरको भोल्युम लिने त हो। र यो भयो है, यो भनेको इनिसियल भोल्युम अफ सिलिन्डर पनि हो, ओइल पनि हो, बरु स्ल्यास ओइल पनि हाल्यो, एउटै हो कुरो। यति हुने रहेछ 283 सेन्टिमिटर क्युब। नाइस। अब इन्क्रिज इन भोल्युम, increase in volume of cylinder due to
पहिला यति भोल्युम थियो, अब त्यति प्रेसर अप्लाई गरेपछि सिलिन्डर पहिला बढ्यो अनि त्यसपछि बल्ल तेल अटायो भनेर मान्दा पनि भयो। अथवा पहिल्यै सुरु जति तेल थियो त्यसमा अझै तेल खाँदिसकेपछि के भयो, तेलको प्रेसर पनि बढ्यो होइन, खाँदियो नि होइन, तेल खाँदिसकेपछि तेलको प्रेसर पनि बढ्ने भयो, भाँडोको पनि प्रेसर सँगसँगै यसले बढाउने भयो, भाँडोले त धान्न पर्यो अनि उसको प्रेसर बढ्दाखेरि स्ट्रेन पनि सँगसँगै चेन्ज हुने भयो। इनिशियल भोल्युम अफ सिलिन्डर के अरे इन्क्रिज इन भोल्युम अफ सिलिन्डर ड्यू टु प्रेसर of 5 meganewton per meter square above atmospheric pressure कति हुने भयो, डेल्टा भी भनेको इभी इन्टु भी हुने भयो हैन। इभी को फर्मुला थाहा छ हामीलाई, त्यसरी गर्दा नि हुन्छ इसिइएल क्याल्कुलेट गरेर बस्दा नि हुन्छ। अहिले एकदम अननेसेसरी फिल भयो। त्यो भनेको कति हुने रहेछ, पिडी डिभाइडेड बाई 4TE 5 minus 4 nu into initial volume। P भनेको 5 छ है, डायमिटर इन्टरनल लिनु पर्यो 400 minus 12 मैले अहिले mm मा क्याल्कुलेट गरेर छु डिभाइड बाइ 4 इन्टु T भनेको 6 इन्टु 100 इन्टु 10 to the power 3 हैन, 5 minus 4 इन्टु 1 by 3 इन्टु अब 106413283 पोइन्ट राखिन है मैले, इन्टु 10 to the power 3 हुन्छ नि त। सेन्टिमिटरलाई मिटरमा के अरे एमएममा लाँदा एउटा 10 आयो, त्यसपछि 3टा 10 आयो होइन। र यति गर्दाखेरि मेरो आउँछ 315 सेन्टिमिटरमै राखेर क्याल्कुलेट गर्दा नि हुन्छ है, 397.147 सेन्टिमिटर एमएम क्युब। अनि मलाई इन्स्ट्यान्ट रिग्रेट भयो, किन भन्दाखेरि यत्रो लामो भ्यालु आयो एमएममा क्याल्कुलेट गर्दा, सोचे थियो थोरै भ्यालु आउँछ भनेर होइन। त्यही भएर अब फेरि मैले यसलाई केमा कन्भर्ट गरेँ, 397 सेन्टिमिटर क्युबमा कन्भर्ट गरेँ। ल अब मलाई भन्न, टोटल तेल कति अट्ने रहेछ अरे, डेल्टा भी बराबरकै तेल अट्थ्यो नि त होइन। हामीलाई त कति एक्स्ट्रा तेल अट्छ भनेको छ, टोटल तेल कति अट्छ भन्यो भने यसमा प्लस भी गर्नुपर्छ है, टोटल ओइल भोल्युम भन्यो यो गर्नु पर्थ्यो। तर एक्स्ट्रा तेल कति अट्छ भनेर भन्यो यति मात्रै हुने रहेछ। तर अब के यति मात्रै होला, के यति मात्रै होला त? यहाँनिर यो बल्क्स मोडुलस किन दिएको होला, लु भन त, बल्क्स मोडुलसले के भन्छ, बल्क्स मोडुलसले के भन्छ? फाइनल न्युमेरिकल हो है, आरामले सोध्दैछु म, 20 मिनट गइसकेछ। बल्क्स मोडुलसले के भन्छ भन त गाइस? बल्क्स मोडुलस भनेको के हो? बल्क्स मोडुलसको अर्को नाम के हो? मोडुलस अफ, यामा भन न, 11-12 मा पनि पढेको हो त यो, मोडुलस अफ कम्प्रेसिबिलिटी होइन, फ्लुइड कतिको कम्प्रेस हुन्छ भन्ने कुरा बल्क्स मोडुलसले दिने हो कि हैन। मोडुलस अफ रिजिडिटी, मोडुलस अफ रिजिडिटी भनेको जी हो, सेयर मोडुलस हो त्यो भनेको भाइ। पढ तिमीलाई अलि पुगेन, पढाइ पुगेन है। मोडुलस अफ रिजिडिटी भनेको सेयर मोडुलस हो, बल्क्स मोडुलस भनेको मोडुलस अफ कम्प्रेसिबिलिटी हो है। भनेपछि बल्क्स मोडुलसले मोडुलस अफ कम्प्रेसिबिलिटी भनेको लिक्विड कम्प्लिटली इनकम्प्रेसिबल रहेनछ, लिक्विडलाई कम्प्रेस गर्न मिल्ने रहेछ भनेर बुझ्यो। भनेपछि पहिलाको जुन त्यो तेल थियो नि, भी बराबरको तेल थियो नि, अब त्यो तेलमा होइन त्यत्रो 500 कति प्रेसर लागेछ, 5 मात्रै लागेछ, 5 मेगान्युटन बराबरको मेगान्युटन पर मिटर स्क्वायर मेगापास्कल, 5 मेगापास्कलको जब प्रेसर लाग्छ तब अब त्यो इनिशियल भोल्युम अफ लिक्विड त्यति नै भइरहेको छ। त अब यसको पनि कम्प्रेसिबिलिटीको कारणले सर्टेन, एक त भाँडो बढ्यो, एउटा भाँडो बढ्यो यसरी होइन, लिक्विड यति थियो, अर्को लिक्विडको अमाउन्ट पनि यसरी घट्यो क्या थोरै। भनेपछि यति भोल्युम चाहिँ के को कारणले आउने रहेछ अब भन्दाखेरि कम्प्रेसिबिलिटीको कारणले आउने रहेछ। टोटल भोल्युम भनेको यति, भाँडा बढेको भोल्युम र कम्प्रेस भएको कारणले आउने भोल्युम पनि हुने रहेछ, यही लेख्नु पर्यो। यदि अब तिम्रो जीबीएम सरको बुकमा के भन्ने कुरा दिएको छैन, बल्क्स मोडुलस दिएको छैन, त्यही भएर तिम्रो काम यहीँनिर सिद्धिन्छ। तर तिम्रो यहाँ के दिन साथै तिमीले के बुझ्नु पर्यो भन्दाखेरि त्यहाँभित्रको लिक्विड इनकम्प्रेसिबल रहेनछ भनेर बुझ्नु पर्यो है। अब के लेखेँ मैले यहाँनिर बुझ्नुको लागि, इफ द लिक्विड वेयर
इनकम्प्रेसिबल or if यो चाहिँ एक्जामको लागि भनेर बल्क्स मोडुलस वाज नट गिभन के गर्थ्यो द एडिसनल volume of well is equal to delta V volume of an increase in volume of त्यसो बराबर हुन्थ्यो तर हामीलाई चाहिँ के दिएको छ बट सिन्स के oil is equal to कति दिएछ 2.6 गिगा न्यूटन पर मिटर स्क्वायर दिएछ नि त हैन त्यही भएर के हुने भयो द लिक्विड इनसाइड द भेसल जसरी बुझ्ने हुन्छ है विल अल्सो श्रिङ्क है ड्यू टु प्रेसर of 5 मेगा न्यूटन पर मिटर स्क्वायर त्यही भएर अब कति भ्याल्यु श्रिङ्क हुन्छ अरे भन्दाखेरि तिमीलाई के रिलेसन थाहा छ भन्दाखेरि स्ट्रङ भोल्युम अफ लिक्विड भनेको कति राख्दै भन्दाखेरि डेल्टा VO जसरी बुझ्दा नि हुन्छ है भनेपछि सिग्मा वी हेभ के थाहा छ हामीलाई यो सिग्मा भनेको गिभन हो हैन सिग्मा इज इक्वल टु के इन्टु के हो ई लिक्विड हो नि हैन लिक्विड कम्प्रेस भएको हो ईवी भने मैले अफ लिक्विड है सो सिग्मा भनेको हामीलाई थाहा छ 5 दिएको छ के भनेको कति दिएको छ खै 2.6 हैन इन्टु ईवी भनेको के हो रे डेल्टा VO अपन इनिशियल भोल्युम अफ लिक्विड हो यो गर्दाखेरि फेरि भोल्युम आयो डेल्टा VO इज इक्वल टु ऑयल को है 204.65 आयो है 65 सेन्टिमिटर क्युब आउने रहेछ हेन्स टोटल भोल्युम अफ ऑयल टोटल एडिशनल भोल्युम अफ ऑयल भने इक्वल टु कति हुने रहेछ डेल्टा V प्लस डेल्टा VO हुने रहेछ अहिलेको आएको थियो मेरो 315.4 हैन प्लस 204.65 त्यो सिग्मा हो कि प्रेसर चाहिँ हो त्यो पाइप P इज इक्वल टु K इन्टु E हो कि सिग्मा इज इक्वल टु K इन्टु सिग्मा इज प्रोपोर्सनल टु E भोल्युम सिग्मा भोल्युम इज प्रोपोर्सनल टु E भोल्युम हैन त सबै यो प्रोपोर्सनालिटी लिमिटबाट आएको हो नि त थाहा छ नि तिमीलाई मैले के लेखेको थिएँ हुक्स ल भनेर लेखेको थिएँ नि सबसे फर्स्टमा सिग्मा यो भनेको के हो रे पहिला सुरु लंगिट्युडनल पीएम सरको बुकमा चाहिँ त्यो P भन्नाले प्रेसर भन्न खोजे हो है त्यही हो सिग्मा भन्नाले त्यो फ्लुइडले दिने प्रेसर हो यो है फ्लुइड प्रेसर हो है फेरि यो भाँडोको प्रेसर भनेर नबुझ है फेरि मैले ऑयल को कुरा गर्दैछु त्यही भएर पिने लेखा बरु झुकिन्छ भने हैन फ्लुइड प्रेसर हो उतापट्टिको सिग्मा ल्याएर यतापट्टि राख्ला त्यो गडबड चाहिँ नगर है पिने राख बरु जीपीएम सरको बुकमा छ यो पार्ट नै छ त्यो पेज नम्बर 362 मा छ ए ल भइहाल्यो ल यो क्याल्कुलेट गर्दाखेरि कति आयो भन्दाखेरि 520 आयो ल सेन्टिमिटर क्युब सिधो सबसे भेरिएसन आउने क्वेशन भनेको यति हो यो भन्दा अरु भेरिएसन आउने क्वेशनै छैन सबै सिम्पल चेन्ज इन भोल्युम खोज भन्छ कहिले परमिसिबल यति हो अब कति जति डायमिटर खोज्ने कति जति टी खोज्ने कति जति पी राख्ने यस्तै क्वेशन सोध्छ सबै खाले क्वेशन सजिलै सल्भ गर्न सकिन्छ